हेलो स्टुडेन्ट, हाउ आर यु? सबैजना सन्चै छ होला? कस्तो लागिरहेको छ तिमीहरूलाई यो हाम्रो मेकानिक्स हाम्रो यो मेकानिक्स टेस्ट सिरिज यानि कि मेकानिक्सदेखि लिएर फिजिक्सको सबै यो टेस्ट सिरिजहरू ल्याएका छौँ हामीले। यो टेस्ट सिरिजहरू तिमीहरूको लागि लिएको हो। अब तिमीहरूको लागि ल्याएको हो र सबैजनाले यहाँ आफ्नो कुराहरू हालिहाल। सबैजनाले बुझिरहेको छौ नि? ल ठिक छ, अब यति गर्दै ल ल अब चाहिँ एकदम गुड, हामी सुरु गरौँ। र मेकानिक्स टेस्ट सिरिज 4 चाहिँ हामी यहाँ गर्न गइरहेको छौँ। आज चाहिँ 3 1 2 3 सबै आइसकेको छ। सबै हेर्ने एकदम रट्टा मार्ने पास्ट इयर क्वेसन हो। यही क्वेसन आउँछ यहाँबाट। अनि यहाँ तिमीहरूको अहिले सम्झ्यो कि अहिले भइरहेको छ तिमीहरूको 2020 को अब इक्जाम हुने एकदम नजिकै आइरहेको छ, किनभने केस डे बाई डे केस घटिरहेको छ। त्यही भएर इक्जाम हुने एकदम हायर प्रोबाबिलिटी छ। त्यही भएर एकदम मनदेखि लिएर पढ्ने सबैजना, मनदेखि लिएर एकदम पढाइमा एकदम धेरै फोकस गर्ने है, एकदम धेरै फोकस गर्ने सबैजना। त्यति भइसकेपछि हाम्रो यसको बारेमा अलिकति भनिदिउँ स्टुडेन्टलाई, कसैलाई थाहा छैन भने अलिकति यसको बारेमा, यो के हो, यो इक्जाम कसरी गरेको हो। अनि हामी भनेको तिमीहरूको सिनियर दाइहरू हौ, सिनियर हो तिमीहरूको। अनि तिमीहरूको लागि भनेर हामीले बनाएको छौँ एउटा यो टाइप डिफ्रेन्ट 40 मिनट्स 30 मिनट्स 50 मिनट्सको लागि तिमीहरूलाई बनाएको हुन्छ। यो खास 40 मिनट्सको एक्चुअल टाइम 40 मिनट्स हो। 10 मिनट चाहिँ तिमीहरूलाई रिड सिट क्वेसन गर्नको लागि भनेर हामीले दिएको छौँ। यसमा चाहिँ आज त हाम्रो टोटल नम्बर अफ क्वेसन भनेको बढेको छ। हेर त, टोटल नम्बर अफ क्वेसन यसमा बढाएको छौँ हामीले। टोटल नम्बर पहिला हामीले कतिवटा 20 क्वेसन गर्थ्यौँ भने अहिले 30 क्वेसन गराएको छौँ यसमा। टोटल नम्बर अफ क्वेसन तिमीहरूलाई बढाऊ भनेर, ठिकै छ। अनि यो सेट चाहिँ 3 हो, सेट 2 सम्म हाम्रो टोटल नम्बर अफ क्वेसन कति छ हाम्रो? 20 छ। र ठिक छ नि, हामीले आज युट्युबमा चाहिँ ल ठिक छ, ल यति भएपछि फेक नेम नहाल्ने, सबैले आफ्नो रियल नेम सबै इच एन्ड एभ्री कुराहरू रियल हाल्ने। भने यति भएपछि हामी जाउँ यसको रियल डिस्कस गर्नको लागि है। तिमीहरूलाई कतिको हेल्पफुल भएको छ यो सेक्सन, यो क्वेसनहरू, त्यसको लागि सबैजनाले कमेन्ट गरेर सबैजनाले आफ्नो प्रतिक्रिया दिने र लाइभ च्याटमा एकदम पन्चुअल भएर र क्वेसनहरू गरेर एन्सर दिने। ल यो सुरुको क्वेसन छ, हेरौँ। सुरुको क्वेसनमा हाम्रो के भनिएको छ हेर त। सुरुको क्वेसनमा हाम्रो के भनेको छ? द लेन्थ अफ आइरन वायर इज यल एन्ड क्रस सेक्सनल एरिया इज एरे। इन्क्रिज इन लेन्थ र स्मल एल अन द एप्लाइङ द फोर्स एफ अन 2 इन्च, दुईवटा इन्चमा। भनेपछि हाम्रो के हुन्छ? विच स्टेटमेन्ट इज राइट? द इन्क्रिज इन लेन्थ भनेको के हो हाम्रो? इन्क्रिजिङ लेन्थ भनेको डेली होइन, भनेको सिम्पल यङ्स मोडुलसबाट आएको क्वेसन। सिम्पल यङ्स मोडुलसबाट हाम्रो सिम्पल फर्मुला लगाउँदा यङ्स मोडुलस y इक्वल्स टु फोर्स इन्टु लेन्थ डिभाइडेड बाई एरिया इन्टु एक्सटेन्सन भनेको डेल ई भनिदिएँ मैले। यहाँ चाहिँ डेल ई भनेको एक्सटेन्सन हो, यहाँ चाहिँ मैले यल भनिदिएँ। अब भन फोर्स पनि सेम छ। अन एप्लाइङ द फोर्स भनेको सेम फोर्सको कुरा गरेको, फोर्स पनि सेम गरिदियो, यो पनि सेम गरिदियो। अब तिमीलाई के आयो भने एक्सटेन्सन स्मल यल इज इक्वल्स टु क्यापिटल एल डिभाइडेड बाई एरिया। हेर त के भनेको छ? इन्क्रिज इन लेन्थ भनेको डेल एल इज इन्भर्सली प्रोपोर्सनल लेन्थ भन्छ, यो चाहिँ हुन सक्दैन। अर्को छ इन्क्रिज इन लेन्थ इज डाइरेक्टली लेन्थ इज प्रोपोर्सनल भन्छ, डाइरेक्टली यो पनि हुन सक्दैन। इन्क्रिज इन लेन्थ इज इन्भर्सली प्रोपोर्सनल टु एरिया। करेक्ट एन्सर, करेक्ट भएपछि तिमी तल परिहाल्ने, अरूमा हेर्न पर्दैन। मल्टिपल चोइस क्वेसन तिमीहरूको सीईमा आउँदैन, त्यति भनेपछि अगाडि बढ्ने है। यति घोक्रो फुलाइ यस्तो हामी यहाँ माउसबाट कराई तिमीहरूको लागि विदाउट फ्री, एकदम 100% फ्री, विदाउट मोनिटाइजेसन, विदाउट एनी स्पोन्सरसिप एन्ड विदाउट पेड, यस्तो तरिकाले कराई कोही गर्दैन तिमीहरूको। तर तिमीहरूको लागि हामी गरेको छौँ, किन हामीले पनि बुझ्छौँ तिमीहरूको कति गाह्रो हुन्छ, कति सङ्घर्ष गर्नुपर्छ भनेर। त्यही भएर एउटा लाइक चाहिँ तिमीहरूले हान्नै पर्छ। र सब्सक्राइब ठोकेको छैन भने सब्सक्राइब गर। अनि सबै अपडेटहरू हामी कम्युनिटी पोस्ट हालेर गर्छौँ यसमा। त्यही भएर इच एन्ड एभ्री टिम, हामी म मात्रै नभएर इन्ट्रान्स नेपाल फ्यामिली चाहिँ एकदम धेरै तिमीहरूको भरिपूर्ण भएर तिमीहरूको लागि परेको छौ। तर यसबाट तिमीहरूले भरपूर लाभ लिन सक्छौ। केही प्रब्लम छ भने भन्ने, त्यो हामी सल्भ गर्न तिमीहरूको तयार छौँ। र यति भन्दै नेक्स्ट क्वेसनमा जाऊँ। इन्ट्रान्स नेपालद्वारा प्रस्तुत गरिएको यो टेस्ट सिरिजको दोस्रो नम्बरको क्वेसनमा हामी प्रस्तुत भइसक्यौँ। दोस्रो नम्बरको क्वेसन पनि के छ हेरौँ। दोस्रो नम्बरको क्वेसनमा हेरौँ। दोस्रो नम्बरको हाम्रो के भनेको छ? द डाइमेन्सन अफ द फोर वायर अफ द सेम मेटेरियल आर गिभन बिलो। दिइरहेको छ सेम मेटेरियलको। एन्ड इन विच अफ द वायर इन विच वायर द इन्क्रिज इन द लेन्थ भनेको त्यही हो, एक्सटेन्सन इज म्याक्सिमम वान टेन्सन इज एप्लाइड। ओहो, मजा आयो भनेपछि के छ हाम्रो? टेन्सन भनेको के छ? यङ्स मोडुलसको त्यही फर्मुला लाग्यो। इन्क्रिज इन लेन्थ भनेको मैले डेली गरिदिएँ। डेली भनेको के हो? एफ फोर्स इन्टु लेन्थ
फोर्स इन्टु लेन्थमा क्यापिटल एल गरिदिए फेरि तिमीहरूलाई कन्फ्युजन होला ए इन्टु वाइ ह्यान्ड राइटिङलाई अझ यहाँ 2-3 जना भाइहरू भने चाहिँ साउन्ड क्वालिटी भएन अरे तिमीलाई साउन्ड क्वालिटी के तिमीलाई पुरै बुफरमा लाएर पुरै बिट्स हालेर के नाच्ने हो र तिमी साउन्ड क्वालिटी तिमीलाई एकदम सबै कुरा चाहिने यहाँ कति दुःख भयो भाइ हामी तिमीहरूलाई हेल्प गर्ने तरिकाले गरिरहेको छौँ हामी पनि सुती सुती बनाउन सक्छौँ नि त हेर्न मन लाग्छ भने तिमी नहेर त्यस्तो साउन्ड क्वालिटीहरू त्यस्तो डिमोटिभवाला कमेन्ट गरे पनि तिमीलाई यहाँबाट ब्लक गरिदिन्छ जसलाई हेर्न मन लागेको छैन जसलाई त्यस्तो साउन्ड क्वालिटी बुट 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 चाहिरहेको छ नि तिमीहरूको त्यो मान्छेले भिडियो क्वेट गर र डिसलाइक हानेर जाऊ एकदम सिरियसमा भन्छु तिमीहरू केही नगरिकन पुरै यस्तो तिमीहरूको लागि भनेर गरिरहेको छौ झन् मोटिभेट गर्ने ठाउँमा तिमीहरू अझै उल्टो उल्टो ठाउँमा तिमीहरू चन्द्रमामा पनि दाग देखाउन खोज्ने तिमीहरू त्यस्तो काम गर्ने पनि तिमीहरू नहेर है तिमीहरूलाई वर्थ इट पनि छैन तिमीहरू यु गाइस त्यस्तो मान्छेको नाम पनि निस्किँदैन कि तिमीको सियोमा आइसोएर यति नाम निकाल्छु नि मलाई आएर भेट तिमी मैले पढाउनै छोडिदिन्छु तिमीहरू यस्तो डिमोटिभ यति नेगेटिभ एप्रोच भएको मान्छे छौ भने तिमीहरू यति दुःख गरी गरी हातले यति गरी गरी हामी भिडियो बनाउँछौँ हामी पोस्ट गर्छौँ अनि तिमीहरू चाहिँ नेगेटिभ कमेन्ट गर्ने अनि नेगेटिभ कमेन्ट गर्ने अनि तिमीहरू भने साउन्ड क्वालिटी भएन यस्तो यस्तो भएन कि तिमीले यहाँ केही गरेर इन्ट्रेक्टिभ गर्नको लागि केही कुरा तिमीहरूले के सहयोग गरेको छौ तिमीहरू एउटा भिडियो सेयर गर भन्दा त तिमीहरूको हात थरर काम्छ भने अनि तिमीहरूको एउटा लाइक बटन दबाउँदा तिमीहरूको हात काम्छ भने हाम्रो त यहाँ दिनैभरि लाइलाई कति हामी दुःख गरी गरी यसै गरेको के एक क्लिकमा हुन्छ यस्तो अनि तिमीलाई साउन्ड चाहिने को हो त्यो गड हेल्प मी भन्ने तिम्रो लागि भनेको याद गर अर्को पनि छ यहाँ 2-4 जना अर्को तिम्रो नाम चाहिँ अहिले तिमी धेरै नै ओभर भएको छौ त्यही भएर तिमीलाई भनेको बुझ्यौ नि यहाँ तिमी मात्रै हाम्रो यहाँ 500-600 जनालाई कति राम्रो रेस्पोन्स दिइरहेको छौ तिमी मात्रै नेगेटिभ रेस्पोन्स दिइरहेको छौ मैले यहाँ पोइन्ट पनि गर्थेन तिम्रो अलि बढी नै ओभर भएर हो तिम्रो त्यो अरू भिडियो पनि कमेन्टहरू तिम्रो बढी नै गइरहेछ भाइ त्यही भएर अलि अब आफ्नो औकातमा बस बुझ्यौ नि फेक आइडी बनाएर यहाँ तिमीहरू स्क्याम गर्न आउने होइन त्यस्तो मान्छे नआओ ओके डिस्ट्र्याक्सन भइहाल्यो अहिले पनि फर्ममा जान्छ नि भनेको यस्तो दुःख तिमीहरू नबुझ्छौ तिमीहरू आफ्नो बाबाआमाको दुःख बुझ्छ जो हाम्रो दुःख त्यसले बुझ्छ के हामी तिमीहरूको प्यारेन्ट्सहरू जस्तो गार्जेन हो नि तिमीहरूलाई हामीले एउटा पाथमा देखाइरहेको छौँ त्यो कुरा बुझ्नु पऱ्यो तिमीहरू अब तिमीहरूलाई यो कुरा अलि यहाँ एग्रेसिभ भएको लाग्यो भने भिडियो तिमीहरूलाई क्वेट गर्छ नि गर हो तिमीहरूको लागि बनाएको नि होइन तिमीहरूले भिडियो नहेर्दा हामीलाई केही पनि घाटा 1% पनि घाटा लाग्दैन क्या हामीलाई किनकि तिमीहरूको लागि नै बनाएको होइन हामीले यो भिडियो जो हेर्छ त्यसको लागि बनाएको हो हामी पैसा कमाउन पुरै हामी युट्युब खाना आएको भए त मस्त तरिकाले अलि एड बजाइ गर्थ्यौँ नि हामी त तिमीहरू त खाना आयो भनेर सम्झियो होला नि तिमीहरू अनि हाम्रो 4 महिना भइसक्यो हाम्रो मोनेटाइज गरेर एड बजाउनु भयो तिमीहरूको मुखमा इक्जामबाट एड नबजाउने भनेर पो कराएको त अब भोलिपछि अर्कै नियम आएर त्यस्तो हामीले के गर्न सकिन्छ र हामीले मोनेटाइजेसन गरेको छैन तिमीहरू कुरा गर्छौ तिमीहरू मसँग ल यसकै क्वेसन गरौँ है ल ठिक छ यही क्वेसनमा थियौँ हामी डिस्ट्र्याक्सन ल यो क्वेसन पनि के भनेको छ त्यो डेली चेन्ज इन लेन्थ भनेको डेली एक्सटेन्सन इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन भनेको डाइरेक्टली होइन सिम्पल फर्मुलाबाट एफ इन्टु एल भनेको लेन्थ अफ द वायर भनेको फोर्स एप्लाइड भयो टेन्सन एप्लाइड भनेको फोर्सै हो वाइ भनेको यङ्स मोडुलस अनि ई डट डेल भनेको के हो हाम्रो ए भनेको सर्फेस एरिया भयो ल यो फर्मुलाबाट हेरेर चाहिँ के छ भने चाहिँ डाइरेक्टली फोर्स पनि कन्स्ट्यान्ट वाइ पनि कन्स्ट्यान्ट भयो भने तिम्रो डाइरेक्टली तिमीले भन्न सक्छौ डाइरेक्टली प्रोपोर्सनल लेन्थ इन्भर्सली प्रोपोर्सनल टु एरिया यसबाट हेर त लेन्थ अब कुनमा चाहिँ बढी हुन्छ अरे हो कुनमा चाहिँ बढी हुन्छ अरे इन्क्रिजिङ लेन्थ चाहिँ म्याक्सिमम कुनमा हुन्छ भनेर छ लेन्थ बढी भएकोमा हुन्छ तर लेन्थ बढी डायमिटर कमी भएकोमा चाहिँ एकदम धेरै बढी हुन्छ है भनेपछि लेन्थ 100 छ लेन्थ कति बढी हुन पर्यो भने चाहिँ बढी लेन्थ भएको कुन छ डायमिटर एकदम कम 1 छ यो पनि बढी छ भनेपछि यो त हुने कुरै भएन झन् अनि के छ डायमिटर हाम्रो झन् अलिक कम हुनुपर्छ यो पनि कम भयो यो पनि अलिक लेन्थ बढी छ डायमिटर झन् पनि बढिरहेछ भने चाहिँ डायमिटर बढ्नु न डायमिटर घट्नुपर्छ भने चाहिँ लेन्थ थोरै भए तापनि डायमिटर बढी छ भने यो दिस इज द पर्फेक्ट एन्ड बेस्ट एन्सर कसरी हाम्रो डायमिटर भनेको अझै के हो हामी डाइरेक्टली प्रोपोर्सनल टु एल बाई डी स्क्वायर हुने हेर त स्क्वायर गर्दाखेरि झन् कति सानो टर्म हुन्छ त्यसले डिभाइड गर्दा कति ठुलो हुन्छ त्यही भएर इन्क्रिज इन डेली भनेको चाहिँ म्याक्सिमम चाहिँ यो केसमा हुन्छ है त्यो गरेर हेर्दा नि हुन्छ नत्र भने यस्तो तरिकाले गर्ने गरेर हेर्छौ भने तिम्रो यही क्वेसन सल्भ गर्न आउने हो तिमीले तिम्रो गरेर हेर्ने होइन र फ्लोमा जाने ल यो क्वेसन भयो अर्को भनेको ब्यारोमेट्रिक हाइटको कुरा भयो ल ब्यारोमेट्रिक हाइटको सिम्पल क्वेसन छ ल यसमा हेर ब्यारोमेट्रिक हाइटमा द भ्यालु अफ द जी एट अ प्लेस ल यो लगाउँ भनेपछि के छ द भ्यालु यो क्वेसन कति तिमीहरूले कन्फ्युज भयो होला यसमा आजमा तिमीहरूको कन्फ्युजन पुरै एकदम फेरि दूर गराइदिन्छु है ल हेर त द भ्यालु अफ द जी एट अ प्लेस कुनै पनि प्लेसमा कुनै पनि ठाउँमा कति 2%ले डिक्रिज गरियो जीको भ्यालु त कुनै पनि ठाउँमा 2%ले हामीले के गर्यो डिक्रिज गरियो भने चाहिँ ब्यारोमेट्रिक हाइटमा के असर गर्छ भने सिम्पल्ली हेरौँ प्रेसरको भनेको पी इक्वल्स टु हाम्रो के हो पी भनेको के हो एचडिजी 8 कक्षामा प्रुभ गरेको फर्मुला डी भनेको डेन्सिटी एच भनेको हाइट
हाइट या डेप्थ अफ द लिक्विड भनेपछि यसमा ब्यारोमिटरको कुरोमा भनेपछि के हुन्छ हाइट अफ द ब्यारोमिटर भयो, डी पनि कन्स्ट्यान्ट, प्रेसर कुनै पनि ठाउँमा स्पेसिफिक प्रेसर हुन्छ त्यो ठाउँमा प्रेसर के हुन्छ कन्स्ट्यान्ट हुन्छ, यो पनि कन्स्ट्यान्ट यो पनि कन्स्ट्यान्टको कारणले गर्दा के हुन्छ या चिज इन्भर्सली प्रोपोर्सनल टु जी। अब भन जी चाहिँ हाम्रो के भने जीलाई चाहिँ 2% घटाइयो भने चाहिँ के भयो यस चाहिँ के भयो तिम्रो 2% नै इन्क्रिज भयो, सिम्पल क्वेसन। कन्स्ट्यान्टलाई हटाउने भेरिएबललाई चेन्ज गराएर बल्ल भएर एउटा सिसा जस्तो एउटा घटाउँदा अर्को बढ्न पर्यो, के भएर के हुनु पर्यो कन्स्ट्यान्ट मेन्टेन गर्न पर्यो नि, परेको परेन भन त पर्यो नि हो ठिक छ। अब तिम्रो घरमा फाइनान्सियली अलि विक छ भने के गर्नु खर्च कम गर्नु पर्यो, परेकोमा तिमी नजान्ने छौ भने के गर्नु पर्यो अलि धेरै पढ्नु पर्यो, पढेको परेन भन त पर्यो नि हो ल ठिक छ। अर्को हेरौँ अब उडन लगवाला क्वेसन गरौँ, भेरी भेरी इम्पोर्टेन्ट आइएम 2019 मा आएको क्वेसन। अब कति भन्छौ नि तिमीहरू के अरे बाहिर यो क्वेसन कोले बिगार्यो आइएमको आइएम 2019 आइएम 2019 को क्वेसन 2019 मा आएको क्वेसन। यो कतिले भन्यो कि आइएममा के अरे आइएमको पास्ट इयर गराउनु भएको छैन भनेर त्यो माथिको जीको अझै लास्टै धेरै तल हालेको छु, त्यो हाइड्रोस्ट्याटिकबाट यति इम्पोर्टेन्ट छ नि जसले हाइड्रोस्ट्याटिक बिगार्यो नि त्यसको आइएममा चाहिँ तिमीहरूको मेरिट लिस्टमा नाम निस्किँदैन कि। हाइड्रोस्ट्याटिकलाई मस्तसँग खाऊ मस्त बुझ, अझ यति मजासँग बुझ, सबै अपथ्रस्ट र आर्किमिडिज प्रिन्सिपल बाहेक केही कुरा छैन, वेट अफ लिक्विड स्पेसिसको भिडियोजी भी भनेको इच एन्ड एभ्री कुरा बुझ, अनि कहाँ के लगाउने कन्फ्युजन नो कन्फ्युजन हुन पर्यो। अब यसको एन्सर थाहा छ तिमीलाई तर गर्ने तरिकाहरूमा तिमीहरू कन्फ्युजन हुन सक्छौ, ल त्यो कुरामा हेरौ त एकचोटि त्यो कुरामा हेरौ त ल हेरौँ यसको हेरौँ भेरी भेरी इम्पोर्टेन्ट ल ठिक छ। अर्को छ अलग अफ वुड अफ द मास कति छ मास 120 केजी फ्लोट्स इन वाटर, वाटरमा फ्लोट्स भइरहेछ, फ्लोट्स भनेको सर्टेन भाग भित्र र अरू भाग चाहिँ बाहिर छ। अनि द वेट अफ द वेट द्याट क्यान बी पुट अन द ऱ्याफ्ट भनेको त्यो उडन लगभित्र लगमाथि चाहिँ के गर्न सकिन्छ हामी वेट कति राख्न सकिन्छ जसले गर्दा त्यो चाहिँ जस्ट सिङ्क होस् तर त्यसको डेन्सिटी पनि हामीलाई दिएको छ। यसको फिगरेटिभ डायग्राम चाहिँ यस्तो हुन जान्छ तिमीहरूको, यसको फिगरेटिभ डायग्राम के हुन्छ भने एउटा तिमीहरूको के भयो यो वाटर लेभल जस्तो एउटा सर्टेन मान्यौ अनि यसलाई पनि सर्टेन मान्यौ। अब चाहिँ तिमीहरूको सुरुको केसमा चाहिँ के छ भने ल उडन लगको ठाउँमा मैले एउटा केही सर्टेन एउटा उडन लगै बनाइदिएँ ल तिमीहरूको लागि उडन लगै बनाइदिएँ ल उडन लग त सुरुमा यसरी फ्लोट भइरहेको छ है तिमीहरूको यसरी फ्लोट भइरहेको छ, यसरी फ्लोट भइरहेको छ, यो भनेको वाटर लेभल हो तिमीहरूको यो वाटर लेभल हो, यसरी फ्लोट भइरहेको छ भनेपछि अब यसमा कति मास राख्नुपर्छ जसले गर्दा यो चाहिँ हाम्रो कहाँनिर जाओस् ट्याक्कै जस्ट सिङ्क भनेको यहाँनिर बनाइदिए तिम्रो लागि जस्ट सिङ्क होस् भनेपछि यहाँनिर टक्क यो चाहिँ यस्तो जस्ट भएन जस्ट सिङ्क भनेपछि यहाँ माथिबाट गरौँ यो चाहिँ तिम्रो जस्ट सिङ्क होस्, यसरी जस्ट सिङ्क होस् तिम्रो यो चाहिँ जस्ट सिङ्क होस् भनेपछि कति मास राख्नु पर्ला भनेको ल मैले तिम्रो लागि राखेको थिएँ यति सर्टेन एमाउन्ट अफ मासहरू राख्नुपर्छ अरे त्यो राखिसकेपछि अब मैले चाहिँ यसमा कि यो क्वेसनमा के याम मासलाई राख्नुपर्छ भनेपछि यसको मास त सुरुमै दिएको छ, यसको मास भनेको यो बडीको मास भनेको 120 होइन 120 हो, यसको भनेको 120 मास हो। अब लगाउने त्यही नै हो वेट डिस्प्लेस इक्वल्स टु भोल्युम अफ द के अरे अपथ्रस्ट हो कि भने त वेट अफ द लिक्विड स्पेस इक्वल्स टु अपथ्रस्ट, वेट अफ द लिक्विड स्पेस भनेको के भयो भनेको टोटल यसको लिक्विड स्पेसको वेट चाहिएन कति लिक्विड चाहिँ यसले कति वेट चाहिँ डिस्प्लेस गर्यो भनेको हाम्रो के हो एमजी, याम भनेको टोटल मास भनेको स्मल याम प्लस 120 इन्टु जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी जी देखा यतापट्टि भी रो जी, भी भनेको के हो भी मात्रै लेखेर हुन्छ तिम्रो हुँदैन, भी रो भनेको डेन्सिटी अनि जी सबै केमा छ केजीमा छ भने यो 1000 मा लेखा के ठुलो कुरा भएन तिम्रो लागि हैन। यो जी त क्यान्सल गरिदिइहालेँ मैले के भयो जी त तिम्रो के भयो क्यान्सल भयो, जी पनि क्यान्सल यतापट्टि जी पनि तिम्रो क्यान्सल, यो पनि जी तिम्रो क्यान्सल भयो। यो क्यान्सल भइसकेपछि तिम्रो दिमागमा यो जी भनेको थाहा छ। अब भोल्युमलाई चेन्ज गर्न पर्यो, भोल्युम भनेको के लाग्छ यहाँ भोल्युम भनेको मास बाई डेन्सिटी हो, डेन्सिटी दिएको खण्डमा तर मास चाहिँ कसको भोल्युम यहाँ जान्न पर्यो, हामीलाई थाहा चाहियो त्यसै भोल्युम भन्ने होइन भोल्युम अफ द इमर्ज पार्ट भनेको इमर्ज पार्टको भोल्युम चाहियो भनेको हेर त कुन पार्ट चाहिँ इमर्ज भइरहेछ सर्लक यति पार्ट मात्रै इमर्ज भएको होइन यो ग्रिन पार्ट मात्रै यसमा भनेपछि इमर्ज पार्ट भने यसको मास कति हो मास 120 भनेपछि यसको डेन्सिटी कति छ यसको डेन्सिटी 600 कडक 600 यहाँ डिभाइडेड बाइ कति हो 1000 भनेपछि दुईटा जिरो कडक्क यहाँ पनि दुईटा जिरो कडक्क दुईटा जिरो काटियो भनेपछि कति काटिन्छ अझै भनेपछि 6 ले कति जा खायो 2 जा खायो भनेपछि 20 भनेपछि 20 इन्टु 10 ले गर्दाखेरि 200 आयो यहाँ अगाडिपट्टि तिम्रो कति छ m प्लस 120 ल हेर त 200 माइनस गरेपछि 80 इज द करेक्ट एन्सर। आइएम 2019 मा आएको पास्ट इयर क्वेसन छ कतिले बिगार्यौ र आफैले बुझ, यो भनेको के छ तिमीहरूको सबै ठाउँमा छ यो क्वेसन
यो आइएममा आएको क्वेसन पनि हो। ल ठिक छ, इज द करेक्ट एन्सर। अर्को छ के छ, केरोसिन वेलको क्वेसन गरौँ। भेलोसिटी हेड भनेपछि के छ बर्नेलिजबाट आयो। ल सिम्पल क्वेसन गरौँ, बर्नेलिजको सिम्पल क्वेसन आएको छ भनेको। अर्को छ द भेलोसिटी अफ द केरोसिन वाइल इन द होरिजेन्टल पाइप भनेको सर्टेन दिएको छ। इफ जी एक्सिलेसन ड्यु टु ग्राभिटी 10 देन द भेलोसिटी हेड अफ द वाइल। यति त्यो आइलमा चाहिँ हाम्रो भेलोसिटी हेड सोधेको छ। भेलोसिटी हेड सोधेपछि अब हामीलाई थाहा छ त्यो इक्वेसन लेख्न तिमीहरू केही कन्फ्युजन छैन, किनभने त्यो भनेको त्यो के गर्छौँ हामी त्यसमा के गर्छौँ, प्रेसर भोल्युम प्रेसर भोल्युम इनर्जी पर युनिट भोल्युम हो कि नै भन त। त्यसपछि हामीले लेख्छौँ 1/2 काइनेटिक इनर्जी भनेको काइनेटिक इनर्जी लेख्छौँ। अनि त्यसपछि हामी के लेख्छौँ, काइनेटिक पछि mgh भनेपछि के लेख्छौँ, mgh भनेको डिभाइडेड बाई भोल्युम गरौँ। यसमा पनि mv² गरिदिउँ अनि डिभाइडेड बाई भोल्युम। यो भनेको के लेख्ने, mv² भनेको के हो, हाम्रो काइनेटिक इनर्जी हो नि त। काइनेटिक इनर्जी डिभाइडेड बाई भोल्युम। यो भनेको के छ, प्रेसर भोल्युम इनर्जी डिभाइडेड बाई भोल्युम इक्वल्स टु कन्स्टेन्ट। यसले भनेपछि सुरुमा यहाँ के आयो, प्रेसर आयो, प्रेसर मात्रै आयो, प्लस यहाँ भनेको कति आयो, m/v भनेको डेन्सिटी भनेको के हो, कुनै पनि सब्स्टेन्सको डेन्सिटी भनेको मास पर युनिट भोल्युम इक्वल्स टु डेन्सिटी। त्यहाँ म डाइरेक्टली अघि लेखेको थिएँ, फेरि कसैलाई गाह्रो पर्ला भनेर v² भगि नै भयो, प्लस अब यो भनेको के हुन्छ, रो gh भनेपछि के भयो, m/v लगायो यसमा, रो gh इक्वल्स। यति गाह्रो छ लेख्न, तिमीहरू चाहिँ कमेन्ट गर्न त सजिलो हुन्छ नि, नेगेटिभ कमेन्ट गर्ने होइन कि कहिले पनि, अरूको दुःख बुझेर गर्नुपर्छ नि। यही बेलामा हामीले तिमीहरूसँग सर्टेन पैसा लिएर तिमीहरूलाई नराम्रो कन्टेन्ट दिएको भएको तिमीहरूले कमेन्ट गर्न पनि ठिक हुन्छ त, हो कि नै भन त, हुन्छ नि त। एउटा तिमी अब कसैले रात बाँडिरहेको छ, तिमीलाई खाना बाँडिरहेको छ रत्न पार्कमा, तिमी गएर अनि त्यहाँ लाएर नुन लाएन मासुमा, के अरे अलिकति यसमा सामानहरू पुगेन, कस्तो नमिठो बनाएको भनेर हुन्छ तिम्रो। त्यो कन्डिसन बुझ्नुपर्छ नि, कहाँबाट लिइरहेछौ तिमी। अब तिमी त्यही कुरा केएफसीमा गएर खाएको भए त त्यहाँ गएर वेटरलाई थर्काउँथ्यौ नि तिमी। बुझ के बाबुहरू, बुझ त्यो सबै कुरा। तिमीहरूको झन् तिमीहरूलाई सहयोग होस् भनेर पो हामीले यस्तो गरिरहेछौँ, इन्ट्रेस्ट लेभल यति खटिरहेछ, अनि तिमीहरू त झन् उल्टै है। अनि के यिनीहरूको कमजोरी के खोज्ने। अब हामीसँग माइक छैन, यो ल्यापटपले जस्तो आवाज खिच्छ अनि त्यस्तै त गर्ने हो। अब तिमीलाई यो आवाजको क्वालिटी नराम्रो भएको होइन कि, तिमीलाई मेरो आवाज सुनेर इरिटेट भइरहेको कि, त्यस्तो गरी भिडियो नहेर न, किन भएको गीति पनि तिम्रो खलबलाउँछ भाइ, त्यस्तो काम नगर। ल भयो, अब यति गरिसकेपछि हाम्रो के गर्नुपर्छ, तिमीलाई प्रेसर हेड, भेलोसिटी हेड, त्यो हेडहरू निकाल्दाखेरि के गरिन्छ, हामीले डिभाइडेड बाई गरिन्छ सबै। यो रो gh भयो, यो रो gh भयो। अब डिभाइड गरिदिउँ सबै कुराले। अब केले डिभाइड गर्नु, यसलाई सिङ्गल बनाऊ अनि त्यसपछि डिभाइडेड गरिदिऊ। अनि त्यसपछि लेख तिमीले, यो डिभाइडेड गरिसकेपछि अलिकति तल लैजाऊ है, यसलाई डिभाइड गरिसकेपछि यसलाई यहाँनिर लेखिदिउँ। अब केले डिभाइड रोजीले डिभाइड गरिदिउँ सबै टर्मलाई केले डिभाइड गरिदिउँ, रोजीले डिभाइड गरिदिउँ। अनि त्यसपछि तिम्रो आयो रोजीले डिभाइड गर्दाखेरि पी बाई रोजी, पी बाई रो इन्टु जी प्लस 1/, रो क्यान्सिल भयो, 1/2 v² बाई रो त के रो क्यान्सिल भयो, जी भयो, v² बाई 2g भन्छौ तिम्रो आफ्नै तरिकामा चाहिँ याद। अब यो कुरामा सबै कुराहरू छ, सबैको युनिट के हुन्छ, यहाँ केमा भेलोसिटी भनेको मिटर पर सेकेन्ड होइन, यहाँ युनिट नदिनु फेरि डाइमेन्सन कुरा गर्न सक्छ, सबैले बुझ। यो भनेको ग्राभिटेसनल हेड, यो भनेको भेलोसिटी हेड, यो भनेको प्रेसर हेड, हो कि नै हो। अब सबै कुराहरू निकाला। अब हामीलाई के सोधेको छ यसमा, अब इच एन्ड एभ्री कुराहरू यसरी सम्झिनुपर्छ के। अहिले पो म तिमीहरूलाई यहाँ सिकाएको छु र यसरी गरेको छु, तिमीहरूले त मस्त तरिकाले गर्नु पऱ्यो नि त। ल भनेपछि हामीलाई के भेलोसिटी हेड भनेको छ v² बाई 2g भनेर डाइरेक्ट सम्झिया, v² डिभाइडेड बाई 2g। ल लगाइदियो, v² को भ्यालु कति भयो, 25 भइहाल्यो, 2g भनेको के भयो, 20 भयो। भनेपछि कति जा खायो तिम्रो, हेर त कति जा खायो, 1.25 होइन त, हो 100%। भनेपछि कति जा खायो, 5 भयो, 5×5 = 25 भनेपछि 4 भनेपछि के त 1.25 भनेपछि के भयो, 1.25। ल 1.25 इज द करेक्ट एन्सर है, हो यसरी गर्ने। ओके, नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ, ओके ल भेरी भेरी इजी र भेरी भेरी कन्सेप्चुअल क्वेसन आएको छ। त्यो क्वेसनमा गर्दाखेरि ल हेरौँ त, द विच अफ द फ्लोइङ स्टेटमेन्ट इज नट अ ट्रु, कुन चाहिँ हाम्रो सत्य होइन। इन केस अफ द सिम्पल पेन्डुलम फर द स्मल एम्प्लिट्युड द पिरियड अफ द अक्सिलेरेसन इज, द अक्सिलेरेसनको पिरियड चाहिँ के हुनसक्छ भनेर सोधेको छ। हेर त, एम्प्लिट्युड डाइरेक्टली प्रोपोर्सनल स्क्वायर रुट अफ द लेन्थ अफ द पेन्डुलम, एकदम हुने कुरै हो सबैलाई, यो यसमा कुनै डिस्ट्रिब्युसन चाहिँदैन। 2π/√1 र l/g, इन्भर्सली प्रोपोर्सनल स्क्वायर रुट अफ एक्सिलेरेसन ड्यु टु ग्राभिटी सबैलाई थाहा छ। डिपेन्डेन्ट अन द मास साइज एन्ड म्याटेरियल अफ द बल्ब, गर्ने नै भयो, किन साइजले गर्दाखेरि के हुन्छ, तलमाथि घट्ने बढ्ने सबै कुरा हुन्छ, हो कि नै हो। अर्को कुरा के छ तिम्रो, इन्डिपेन्डेन्ट होइन डिपेन्डेन्ट भनेर। ल ठिक छ, इन्डिपेन्डेन्ट अफ द एम्प्लिट्युड भनेको अहिले यसमा जाउँ है, यहाँनिर कन्फ्युजन, यहाँनिर रङ भयो है, फ्लोमा जाँदाखेरि यहाँनिर बिग्रियो। केनिर भयो भने यहाँ मैले इन्डिपेन्डेन्ट देखेँ कि यहाँ डिपेन्डेन्ट रहेछ, डिपेन्डेन्ट अन द मास
साइज एन्ड मेटेरियलमा कहाँ गर्ने तिम्रो एउटा फलामको राखा एउटै साइज भएको है अनि अर्को चाहिँ के गर एउटै के को राखा वुडको राखा अनि त्यसमा के हामीले यस्तो क्वेसन गरिसकेनौँ यो चाहिँ मेटलको भयो यो चाहिँ वुडको भयो के प्रब्लम हुन्छ हुँदैन हाम्रो भनेको इफेक्टिभ लेन्थ हुन्छ पोइन्ट अफ सस्पेन्सन देखि पोइन्ट अफ अक्सिलेसनसम्मको भनेको सीजीसम्मको टोटल यल चाहियो इफेक्टिभ लेन्थ चाहियो अनि इफेक्टिभ जी चाहियो यति कुरा हो भने चाहिँ एन्सर त यो भइसक्यो अनि अर्को कुरो इन्डिपेन्डेन्ट अफ द एम्प्लिच्युडसँग इन्डिपेन्डेन्ट हुन्छ टी इज डाइरेक्टली प्रोपोर्सनल टु इन्डिपेन्डेन्ट एम्प्लिच्युड जसलाई भनिन्छ हाम्रो ल अफ द आइसोक्रोनिजम भनिन्छ है जसलाई यसलाई यो के भनिन्छ भने ल अफ आइसोक्रोनिजम भनेको टाइम पिरियड अफ द सिम्पल पेन्डुलम इज इन्डिपेन्डेन्ट अफ द एम्प्लिच्युड जसको नाम हो ल अफ आइसोक्रोनिजम ल अफ आइसोक्रोनिजमले भन्छ द टाइम पिरियड इज इन्डिपेन्डेन्ट अफ द एम्प्लिच्युड भेरी भेरी इम्पोर्टेन्ट क्वेसन कतिले इम्पोर्टेन्ट फेरि डाइरेक्टली हानेर आउँछ ल त्यो कुरा छोड्दिउँ अर्को क्वेसन हेरौँ यो हलोको हेरौँ ल रमाइलो छ यो क्वेसन पनि गरिहालौँ कतिलाई यहाँ फाइदा भइरहेको छ कि अब प्रिया ठाकुर बहिनी भयो अब सुमी समथिङ सुजी धामी समथिङ के छ अनि त्यो उपसानादेखि लिएर अब टुगेदरदेखि लिएर जीवन कार्की भाइहरूदेखि लिएर कतिजनालाई त्यो फाइदा भएर यति राम्रो राम्रो पोजिटिभ रेस्पोन्स दिएर अझ कतिले मेल गरेर यस्तो गरेर तिमीहरू चाहिँ अनि तिमीहरूले पनि भन्नु पऱ्यो कि त्यो नेगेटिभ कमेन्ट गर्ने साथीहरूलाई तिमीहरूले मोटिभेट गर्नु पऱ्यो पोजिटिभ बनाउनु पऱ्यो उसको दिमागमा कस्तो के भरिरहेको छ त्यसलाई फालेर नयाँ कुरा भरिदिनु पऱ्यो तिमीहरूले पनि बुझ्यौ नि मैले भन्छु नि मेरो एउटा प्रिन्सिपल भनेको एउटा कुरा हो कि मैले 100जनालाई मैले पढाए पनि मैले 100जनालाई पढाए पनि त्यसमध्ये 1% जनालाई मात्रै फाइदा भयो एकजना मात्रै सुध्रियो र एकजनाको इक्जाम राम्रो भयो भने मेरो लागि होइन कि मेरो लागि 1% भयो भने त्यो स्टुडेन्टको लागि मैले त स्टुडेन्टलाई पढाएको नि त्यो स्टुडेन्ट त्यो भाइको लागि चाहिँ 100% हो कि त्यो भाइको भविष्य उज्जवल हुन्छ भने द्याट्स अल कि इनफ कि अरूलाई कम्पनसेट गर्छ अरूको केयरलेसले गर्दा हो त्यो चाहिँ ल ठिक छ ल यसमा हेरौँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन अब यसमा तिमी यो क्वेसन त थाहा छ तिमीहरूलाई थाहा छ हानिदिन्छौ के हान्छौ तिमीले यसको एन्सर फर्स्ट कहाँ छ खै मलाई थाहा फर्स्ट इन्क्रिज देन डिक्रिज अब जाऊ नहेरी जाऊ बुझ न भाइ बुझ एकैछिन बुझ्दामा के जान्छ तिमीलाई एकैछिन कन्सेप्ट बुझ यसको बारेमा थ्योरी बुझ अनि तिमीलाई केही फरक पर्छ पर्दैन नि ल ठिक छ ल हेरौँ त अब तिम्रो के गरौँ भने एउटा के हुन्छ हामीले एउटा पोइन्ट अफ यहाँदेखि एउटा भयो होइन सस्पेन्सनदेखि अब हामीले एउटा इफेक्टिभ लेन्थ लिग्यौँ है इफेक्टिभ लेन्थ लिग्यौँ अनि त्यसपछि एउटा के गर्यौँ हामीले एउटा के छ स्पियरलाई फिल गर्यो हलो स्पियर भनिरहेको छ है हलो स्पियरलाई टक्क लाएर यसरी ल यसरी फिल गऱ्यौँ है यसलाई मिल्दो रहेछ यस्तो गर्दाखेरि म यसरी मिल्छ कि भनेको यता लैजान ल नमिल्ने भएपछि यसलाई यसरी नै गर्नुपर्छ भनेपछि यसलाई यहीँबाट गर्नुपर्छ यसरी ल ठिक छ ल यति फिल गरिन्छ है यति फिल पुरा 100% फिल गरेको बेलामा यसको इफेक्टिभ डिस्टेन्स हाम्रो कहाँ जान्छ सिजीसम्म जान्छ कि जान्न भन त 100% फिल गरेको बेला फिल गरे वाटरले भन्छ पुरै फिल्छ वाटरले 100% पुरै फिल्छ भन्छ कुनै पनि खाली ठाउँ छैन यो कुरा बुझ है एन्सर त मैले लगाइदिइसकेँ 100% पुरै फिल्छ भनेपछि यसको कहाँनिर लाग्छ सोलिड जस्तो काम गर्यो सोलिड भनेपछि कहाँनिर लाग्छ सिजीमा भनेपछि ट्याक्कै सेन्टरमा यसको लाग्यो अब के गर्यो भने तिमीले ल ट्याक्का लाएर यो पानी चाहिँ के गर्यो हल्का यसमा पाल बनाएर पानीहरू यहाँबाट खस्न थाल्यो पानी खस्न थालेपछि तिम्रो के हुन्छ सेम कुरा यहाँबाट खडक्क गरिदेऊ अनि सेम यहीँसम्म ल्याऊ डिस्टेन्सलाई यहीँसम्म ल्याऊ अनि एउटा स्क्वायरलाई गर यहीँबाट हो ल ठिक यहीँबाट गर ओहो फेरि यही प्रब्लम हुन्छ कि मलाई चाहिँ ल यसरी बनाउनु पर्दैन ए ओके गुड यसरी बनाउनु पर्दैन ल सेम छ नि केही चेन्ज छैन अलिकति कन्सिडर गर अब तिम्रो यस्तो गर्न थालेपछि यस्तै गर्न थालेपछि तिम्रो के हुन्छ खास त तिम्रो सिजीसम्म त तिम्रो लेन्थ चाहिँ यहाँनिर सेन्टरसम्म बाँड्ने होइन नि यो त मैले तिम्रो लागि पो बनाइदिएको त यो त खास त यो त यहीँसम्म हो नि त तिम्रो लागि हो कि नै भन त खास त फेरि यहीँ तलसम्म गएर तिमीहरू फेरि भर्खर कन्फ्युजन होला नि तिम्रो लागि पनि मैले लेन्थ टोटल हो त्यहाँसम्म हो लेन्थ यति याल देखिएन तर भनेको टोटल लेन्थ भनेको तिम्रो त्यो टाइम पिरियडसँग डिपेन्डेन्ट लेन्थ भनेको ओके त्यो टाइम पिरियडसँग डिपेन्डेन्ट लेन्थ भनेको तिम्रो कहाँसम्मको हो सिजीसम्मको होइन त यो सेन्टरसम्मको होइन त यति लेन्थ होइन त त्यो टाइम पिरियडसँग डिपेन्डेन्टको लेन्थ हो नि त भनेको सिजीसम्मको लेन्थ हो यति लेन्थसम्म हो तिम्रो डिपेन्डेन्ट भनेको सिजी यहाँ बिचमा हुन्छ तिम्रो हो अब भनेपछि अब यो बिचको पनि फाल्दो तिमीलाई कन्फ्युजन हुनसक्छ यो बिचको फाल्देऊ भनेपछि यहाँ यति माथिसम्म यति लेन्थ छ होइन नि त तिम्रो लेन्थ भनेको यति यल होइन यल भनेको खास यो हो तिम्रो यल भनेको यो होइन यो लेन्थ भनेको अब तिमीले भन कि मलाई अब तिम्रो पाल परिसकेछ पाल परेपछि तिम्रो के भयो घट्दै गयो आएपछि तिम्रो के घट्यो हेर त भाइ के घट्यो तिम्रो अब म तिमीलाई के बुझाउँछु भने मैले तिमीलाई भाइलाई मैले के बुझाउन चाहेँ भने भाइ बहिनीहरूलाई ल पानी चाहिँ तिम्रो भाइहरूको यहाँनिर आएर कि भाइहरूको पानी चाहिँ कहाँनिर आयो र पानी चाहिँ यति मात्रै पानी भयो अरे ल हेर त बाबु पानी यति मात्रै भयो अरे अब घट्दै आएर पानी यति मात्रै भयो यहाँबाट घटिरह फेरि पानी यहाँबाट घटिरह पानी खसिरह पानी यति भयो घट्दैछ नि त
पानी यति छ भनेपछि यति त खाली भनेपछि तिम्रो सिजी यहीँ बस्छ त सिजी यहीँ बस्छ सिजी सिफ्ट भएर भाइको सिजी त यतिमा आयो सोलिडमा भनेपछि भाइको सिजी यहाँनिर आयो रे लेमी राइट विथ द रेड पहिला सिजी भाइको यहाँ ट्याक्क सेन्टरमा भाइको सिजी थियो अब हेर त सिजी ट्याक्क यहाँनिर आयो सिजी भनेपछि ल हेर त अब मलाई भन त भाइ बहिनीहरू तिमीहरूको भाइ बहिनीहरूले मलाई भन त लेन्थ इफेक्टिभ लेन्थ बढ्यो कि घट्यो हेर त इफेक्टिभ लेन्थ बढ्यो इफेक्टिभ लेन्थ पहिला यति थियो अब बढ्दै गयो भनेपछि इफेक्टिभ लेन्थ बढ्नु भनेको के हो टाइम पिरियड चाहिँ बढ्यो टाइम पिरियड सर्लक्कै बढ्यो भनेपछि टाइम पिरियड इन्क्रिजेस छ अब अर्को कन्सेप्चुअल कुरा भनेको भाइ बहिनीले बुझ्नुपर्ने अर्को कन्सेप्चुअल कुरो के छ भने भाइ बहिनीहरू तिमीहरूले बुझ्नुपर्ने ल हेर त अब यो सबै पानी सकियो अरे भाइ बहिनीहरूको सबै सर्लक्कै पानी सकियो सबै खस्यो खसेपछि के छ पानी पनि यहाँबाट अब जान पनि छोड्यो सबै पानी पनि सकियो सबै पानी सकिएपछि हलो भइसक्यो तिम्रो सिजी यहीँ बस्छ त अब सिजी यहीँ बस्छ त बस्दैन सिजी त कहाँ सेन्टरमा सिफ्ट हुन्छ ल हेर त बाबुहरू सिजी फेरि सेन्टरमा आयो भनेपछि ल अब कालोले गरौँ सिजी सेन्टरमा आयो भनेपछि फेरि इफेक्टिभ लेन्थ हेर त यो कालोमा सिजी आएको बेलामा इफेक्टिभ लेन्थ हेर त यहीँबाट हो सस्पेन्सनदेखि भनेपछि हेर त सिजी फेरि यहीँ आयो भनेपछि कहाँ भयो सुरुमा फेरि सुरुमा इन्क्रिज हुँदो रहेछ इन्क्रिज हुँदै पछि डिक्रिज टु ओरिजिनल भ्यालु भनेपछि अहिले हेर त डिक्रिज टु ओरिजिनल भ्यालु भयो कि भएन भयो भनेपछि दिस इज द करेक्ट एन्सर यहाँसम्म कतिलाई कन्फ्युजन छ गएकै थियौ अबदेखि तिमीहरूलाई कन्फ्युजन क्लियर कसैलाई भिडियोमा केही कन्फ्युजन छ भने रिमाइन्ड गर्ने फेरि हेर्ने है यति फाइदा छ तिमीहरूलाई हामीलाई पो क्लासमा सरले के बोल्नुभयो मतलबै छैन अब बिर्सियो त सकियो साथी पनि पुरै आफ्नै दुनियाँमा आफू नै आफ्नै दुनियाँमा हुन्थ्यो कति प्रब्लम तिमीलाई त फेरि तल गएर हेर्न पाइयो नि त 2-3 चोटि हेर भिडियो नबुझेको कुराहरूलाई एन्सरमा त टिक लाएर अगाडि नजाऊ भिडियो 1-2 घन्टाको नि हुनसक्छ तिमीहरूको मान्छेहरू क्रेजी भएर 2-3 घन्टाको त मुभी हेर्छौ भने तिमीहरूको 1 घन्टाको पनि भिडियो हेर्न सक्दैनौ तिम्रो लाइफको फ्युचरको कुरा छ त अनि त्यसपछि हेर न 3 घन्टाको अनि त्यसपछि ट्याक्क लाएर अनि त्यसपछि सबै जे हेर्न मन तिमीलाई चाहिँ तिम्रो सिई पछि तिमीहरूको प्रब्लम हाम्रो प्रब्लम जस्तो गर्छौ तिमीहरू चाहिँ अनि हामीलाई आफ्नो मान्छे नसम्झेर तिमीहरूले एकदम पुरै घेडा गरिरहेको हुन्छौ कि तिमीहरूले हामीलाई ल ठिक छ यो भयो है अब यो पछि हेर त एसएचएम इन लिनियर एसएचएम अक्सिलेटर द फोर्स कन्स्ट्यान्ट इज यति एन्ड द एम्प्लिट्युड इज समथिङ एन्ड टोटल मेकानिकल इनर्जी भनेको हाम्रो टोटल इनर्जी भनेको कति छ टोटल इनर्जी भनेको हाम्रो कति छ टोटल इनर्जी लेखौँ फेरि यहाँ कतिलाई फेरि इनर्जी लेखेको भएन फेरि अनि गड हेल्प मी भाइ आउँछ फेरि अनि भएन त्यो इनर्जी लेखेको टी लेख्नु त्यो बुझिनँ मैले भनिरहेको हुन्छु फेरि टी इक्वल्स टु टी भनेको 160 जुल ल 60 जुल है ल जुल लेखिनँ है भाइ मैले यहाँ जे मात्रै लेखेँ बुझ अब यो छ अब बुझ्नुपर्ने कुरा के छ कि तिमीहरू निकाल्न जाने होइन कि कन्सेप्ट बुझ्नु पऱ्यो कन्सेप्टमा के भन्छ भने तिम्रो कन्सेप्टमा के बुझ्नु पऱ्यो भने तिम्रो काइनेटिक इनर्जी भनेको काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जी इक्वल्स टु टोटल इनर्जी होइन त हो नि टोटल इनर्जी हो नि त टोटल इनर्जी हो तर अब सबै म्याक्सिमम छ हेर त म्याक्सिमम सबै पोटेन्सियल र काइनेटिक इनर्जी म्याक्सिमम भनेको छ अब मलाई भने कि भाइ तिमीहरूले मलाई भन कि हाम्रो एसएचएममा काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी एउटै ठाउँमा म्याक्सिमम हुनसक्छ कहिले पनि एउटा 0 हुन्छ र अर्को म्याक्सिमम हुन्छ हो कि नै भन त हाम्रो के छ काइनेटिक इनर्जी ल ठिक छ यदि काइनेटिक इनर्जी 0 भइदियो भने पोटेन्सियल इनर्जी म्याक्सिमम हुन्छ हो कि नै हो फेरि के गर्ने पोटेन्सियल इनर्जी 0 भयो भने काइनेटिक इनर्जी म्याक्सिमम हुन्छ ल हेर त भनेपछि म्याक्सिमम कुरो त टोटल इनर्जीसँग बराबर हुँदो रहेछ नि त भनेपछि के हुन्छ पी इक्वल्स टु पोटेन्सियल इनर्जी इक्वल्स टु टोटल इनर्जी रहेछ म्याक्सिमम पोटेन्सियल भनेको नि म्याक्सिमम काइनेटिक इनर्जी भनेको पनि के रहेछ म्याक्सिमम काइनेटिक इनर्जी इक्वल्स टु म्याक्सिमम भनेको नि टोटल इनर्जी रहेछ नि त ल हेर त अब सकिने 160 के छ 160 एउटा मात्रै छ म्याक्सिमम पोटेन्सियल इनर्जी भनेको 160 भनेपछि दिस इज योर करेक्ट एन्सर यसरी गर्ने हो क्या भाइ बहिनीहरू क्वेसनहरू मैले यसरी गर्थेँ फिजिक्समा यसरी गर्छु त्यति कम्पिटेटिभ इक्जाममा कम्प्लेक्समा नाम लेखेर अलि एकदम टप युनिभर्सिटीमा पढिरहेको छु म पनि इन्जिनियरिङ अब म इन्जिनियरिङ पढिरहेको छु भन्दैमा तिमीहरू के एमबिबिएसै पढेकोले तिमीहरूलाई पढाउनुपर्छ भन्ने त छैन नि त फिजिक्स जसले भने सिक्ने हो तिमीले त ज्ञान लिने हो कि नै भन त तिमीले बुझेछौ कि छैनौ मैले बुझाउन सकेछु कि छैन भन्ने कुरा हो कि यहाँ एमएससी एमए पिएचडी एमफिल गरेको मान्छे आएर नि केही हुनेवाला छैन भनेको त्यो फिल्डमा एक्सपर्ट हुनु पऱ्यो त्यो फिल्डमा एक्सपर्ट हुनु पऱ्यो बुझ्यौ नि त्यस्तो हो मेन कुरा भनेको जहिले नि कोच के हुन्छ कोचलाई खेल्न आउँदैन तर उसलाई के थाहा हुन्छ फुटबलमा के हुन्छ कोचलाई त्यहाँ स्ट्राइकरमा राखिदियो भने उसले सधैँ गोल हानेको गरिरहेको हुन्छ त रोनाल्डोले बढी गोल हानिरहेको हुन्छ कि कोचले हान्छ तर कोच भनेको कोच हो नि उसले कस्तो तरिकाले गाइड गरिरहेको हुन्छ कि स्टुडेन्टलाई त्यो कुरा इम्पोर्टेन्ट छ नि यहाँ म्याक्सिमम यहाँ तिमीहरू 90% स्टुडेन्ट 99 भनौँ ल 90 भन्दिनँ म 90 भनेको थोरै हुन्छ यसलाई तल जाउँ ल ठिक छ कन्टिन्युसली यो पनि भयो तिमीहरूको यो पनि भयो अनि यो टाइटल भयो है ल ठिक छ 99% भाइहरूलाई त एकदम मजा आइरहेको छ बुझिरहेको छ एकदम रेस्पोन्स छ तर 1-2% हुन्छ नि त त्यहाँ अब तिमीहरूलाई चाहिँ त्यो भएको छ त्यो पनि नगर्ने तर 100मा 100 गरौँ भनेर हो हामीले किनकि तिमीहरूकै लागि गरेछौ तिमीहरूलाई किन मन परेन कि त्यो कुरा म बुझिरहेको छैन अझै पनि तर बुझ्न कोसिस पनि म गरिरहेको छु है ल ठिक छ
मलाई थाहा छ अझै धेरै हेट गर्छ तिमीहरूले यस्तो भनेपछि मलाई थाहा छ। तर हेट कसैले पनि डिजर्भ गर्दैन क्या, किनभने सबैले दुःख गरेको हुन्छ। हेट कसैले डिजर्भ, न तिमीले न हामीले न कसैले पनि के, कसैले हेट डिजर्भ गर्दैन क्या। ल ठिक छ। द टाइडल वेव्स इन द सी आर प्राइमेरी ड्यु टु भनेपछि केले गर्दा, टाइडल वेभ भनेपछि के हुन्छ, ग्राभिटेसनल केले गर्दा हुन्छ, ग्राभिटेसनल इफेक्टले गर्दा, हाम्रो ग्राभिटेसनल फोर्सले गर्दा यो टाइडल वेभहरू निकालेर त हाम्रो आइन्स्टाइनले भनिसकेपछि अनि पछि यो टाइडल वेभको बारेमा होइन, तिम्रो ओसनमा निस्किने वेभहरूको ग्राभिटेसनल वेभको बारेमा चाहिँ तिम्रो नोबेल पुरस्कार अर्कै साइन्टिस्टले पाइसकेको थियो त्यो यो कुरा है। भनेपछि के हो, यो तिम्रो ग्राभिटेसनल इफेक्ट बिट्विन द सन एन्ड मुनले गर्दाखेरि के हुन्छ हाम्रो, यो के हुन्छ, हाम्रो टाइडलहरू देखिन्छ। सबैजनाले ल टाइडलको अनुसार एक एक लाइक गरिदिनु पऱ्यो। इन्टरनेसनल फ्यामिलीलाई सम्झेर उहाँहरूको एकदम तिमीहरूलाई कति हेल्प भएको छ त्यो सम्झेर एक एक लाइक सबैले गर्नु पऱ्यो। ल ठिक छ, लाइक गऱ्यौ, ओके, गुड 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 गुड, ल गुड। इफ द रेडियस अफ अर्थ, ल भेरी भेरी सिम्पल, भेरी भेरी इजी क्वेसन के छ, इफ द रेडियस अफ अर्थ सिङ्क बाई 1.5%, देन द भ्यालु अफ द एक्सिलेरेसन ड्यु टु ग्राभिटी चेन्जेस बाई, ओके भेरी भेरी, यो चेन्जको कुरो जब निस्किन्छ नि त्यो बेलामा हामीले के गर्छौँ, यदि रिलेसन लेख्ने जी इक्वल्स टु के लेखिन्छ हामीले, जिएम बाई जिएम, एम भनेको के हो, मास अफ अ प्लानेट बाई आर स्क्वायर। सिम्पल गरिन्छ है यो, सिम्पल अर्थको सर्फेसमा गरेर कुनै पनि प्लानेटको सर्फेसमा जिएम बाई आर स्क्वायर भनेको यो 10% भन्दा तल छ भने हामीले सिम्पली हामी घट्ने बढ्ने गर्छौँ, हो कि नै भन त, घट्ने बढ्ने गर्छौँ। जस्तै यो के हुन्छ, जी डाइरेक्टली प्रोपोर्सनल टु 1 बाई आर स्क्वायर भयो, कति 1.5 ले बढ्ने भनेपछि के हुन्छ तिम्रो, जी इज डाइरेक्टली प्रोपोर्सनल टु टाइम्स द, हेर त, श्रिङ्क बाई भनेपछि घट्ने भनेपछि 2 टाइम्स नेगेटिभ आइहाल्यो भनेपछि 3/2 भनेपछि के भयो, 3% त यहीँ आइसक्यो तिम्रो, भनेपछि यसको एन्सर त 3% भइगयो होइन। 3%ले के हुने भयो, तिम्रो एक्सलेरेसन ड्यु टु ग्राभिटी चेन्ज हुने भयो। तर यो 10 भन्दा बढी भयो भने तिम्रो अर्को फर्मुला छ, त्यो फर्मुला भनेको के हुन्छ हाम्रो, चेन्ज 100 प्लस माइनस को ब्राकेट यान डिभाइडेड बाई 100 माइनस 1 ब्राकेट इन्टु 100। त्यो क्वेसन पनि राखेको छु, त्यो क्वेसन पनि त्यति बेला त्यो फर्मुला पनि म देखाउँछु। ल ठिक छ है, मोमेन्टमको क्वेसन राखिरहेको छु कि मैले त्यसमा। ग्राभिटेसनल फोर्स अर्को भेरी भेरी इम्पोर्टेन्ट, भेरी भेरी इजी क्वेसन के आएको छ भने तिमीहरूको लागि, द इन ग्राभिटेसनल फिल्ड अ पोइन्ट वेयर द ग्राभिटेसनल पोटेन्सियल इज 0 रे के भने, ग्राभिटेसनल फिल्डमा एट अ पोइन्ट, अर्को म यसमा लगाइदिएँ अब तिमीहरूको लागि, यसमा यो अर्को तरिकाले बुझ्छौ भनेर, एट अ पोइन्ट वेयर ग्राभिटेसनल पोटेन्सियल इज 0 भनेपछि के हुन्छ, द ग्राभिटेसनल पोटेन्सियल 0 हुने ठाउँमा के, ग्राभिटेसनल फिल्ड इज एसेन्सियली 0, नट नेसेसरी 0, अर्को छ नथिङ क्यान बी सेड। ल हेर, अब यसमा हामीले गर्न सकिन्छ के छ, रिलेसन के छ, ई भनेको हाम्रो डाइरेक्ट थाहा छ, हाम्रो ग्राभिटेसन के हो, ग्राभिटेसनल फिल्ड ई इक्वल्स टु, जस्तै जे भने पनि एउटै त हो नि, उता इलेक्ट्रिसिटीसँग जाँदेर पढ तिमीहरू, ई इक्वल्स टु नेगेटिभ डिबी बाई डिआर हो कि नै हो। अब यो भनेको के हुन्छ, ई भनेको एकदम धेरै हुन्छ, हामीले के हुन्छ समेसन गर्छौँ, यतापट्टि पनि समेसन गर्छौँ गर्दैन भने त दुईतिर समेसन गर्छौँ, यतापट्टि समेसन गर्दाखेरि हाम्रो के हुन्छ, यहाँ धेरै हुन्छ, दुईतिर समेसन गर्छौँ। जसमा त्यो डी भी नै 0 छ भनेपछि त्यो ई त 100% 0 हुने भने, नेसेसरली 0 है, नेसेसरली 0, एन्सर इज नेसेसरली 0। अब यसमा रिभर्स कन्डिसन छ, अहिले त्यो रिभर्स कन्डिसन भनेर म तिमीहरूलाई कन्फ्युजन क्रिएट गर्दिनँ, अर्कोचोटि भन्छु है त्यसको कुरा, त्यो क्वेसन हालिन्छ। भेरी भेरी इम्पोर्टेन्ट, कन्सेप्चुअल एकदम। र यो क्वेसन पनि मैले हालेँ कि तिमीहरूलाई बिपिकेएचएस 2018 को क्वेसन ल है, बिपिकेएचएस को क्वेसन हालिदिएको। अहिले नेपाली बोर्डको हाल्ने कि यसमा टेस्टमा गर्दाखेरि, उतापट्टि हामी थ्योरी क्लासमा एमसिक्यू क्लासमा चाहिँ के गर्ने, अरू प्रोबेबल क्वेसन गर्ने, तर टेस्ट यो क्लासमा यो जसले छुटाउँछ नि, तिमीहरूको कति, हाम्रो यहाँ 60-70 जना अहिले भइरहेको छौँ, हामीले एक्सपेक्ट गरेको 2-3 हजार जना आउँछौँ भनेर एक्सपेक्ट गरिरहेको थियौँ, तर थोरै आएको छौ। तर यो थोरैले के हुन्छ, एकदम हुन्छ नि त्यो जिरे खुर्सानी पिरो जस्तो छौ कि तिमीहरू, एकदम राम्रो गरिरहेको छौ, भेरी भेरी गुड। 30 मा 28 चाहिँ लिएको छौ, आइएम सो ह्याप्पी हो त्यो देखेर। भाइ बहिनीहरूको नाम पनि मलाई कण्ठ भएन, अर्कोचोटि नाम पनि कण्ठ गरेर भन्छु, 2-4 जना राम्रो राम्रो गरिरहेको छौ, ओके गुड, ओके। ल अर्को छ यो क्वेसन, हेर त के भनेको छ यो क्वेसनले, भेरी भेरी इजी र भेरी भेरी कन्सेप्चुअल क्वेसन। अ ब्लक अफ आइस फ्लोट्स अन लिक्विड अफ डेन्सिटी कति छ, 1.2 इन बिकर, द लेभल अफ द लिक्विड इज आइस कम्प्लिटली मेल्ट। ल हेर त, राइजेस र लोवर, राइजेस त भनेर तिमीहरू दौडिहाल्छौ कि, तर म यसमा सर्लक्कै 3टै कुरा भनिदिन सक्छु म तिमीहरूलाई, तर म 3टै कुरा अहिले भन्दिनँ, एउटा भन्छु तिमीहरू अरू आफै बुझ भन्छ। अर्को टेस्टमा चाहिँ म अर्को क्वेसन हाल्छु, यही क्वेसन हाल्छु, तर यसमा अर्कै क्वेसन हाल्छु। ल यसमा हेर कि भाइ बहिनीहरू, यसमा भाइ बहिनीहरूले के कुरा बुझ्नु पर्यो भने, ल भाइ बहिनीहरूको लागि म यसमा एउटा एकदम कन्सेप्चुअल तरिकाले म बुझाउँछु। ल यसमा ल ठिक छ भाइ बहिनीहरू, यसमा ठिक छ, यो भयो है, ल ठिक छ। अर्को पनि ल म भाँडो बनाइरहेको छु भाइ बहिनी, यो भाँडो बनाइरहेको छु, ल ठिक छ।
यति बनाइसकेपछि ल के बुझ भनेपछि यसमा के छ तिम्रो लिक्विड पुरै फिल्ड छ सर्टेन एमाउन्ट अफ लिक्विड हालिदिए कडक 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 एकदम लटटप डक लिक्विड हालिरहेको छौ मस्त लाएर यहाँसम्म कहाँ छ लिक्विड छ यहाँ पनि टक्क मस्तसँग लिक्विड बसिरहेको रहेछ र लिक्विड बसिरहेको छ यहाँसम्म लिक्विड छ ल ठिक छ यहाँसम्म त बन्नु पनि पर्छ है यहाँसम्म लिक्विड छ भने तिमीहरूको के चाहियो भने भाइ बहिनीहरूलाई अब के छ भने चाहिँ तिमीहरूले लिक्विड खामा आइस हाल्यो हेर त भाइ बहिनीहरू तिमीहरूले आइस हाल्यौ आइसलाई त म गोलो बनाएर हो यो राखेर अनि त्यसपछि कुन गरम र रेड गर्छु है रेड आइस त सेतो हुन्छ फेरि रेड गरिदिए रेड गर्दाखेरि के भयो आइस हेर त आइस भनेको फ्लोट रे अब ल अब आइस फ्लोट अन लिक्विड भनेपछि के हुन्छ फ्लोट भनेको तिम्रो के हुन्छ कम्प्लिटली त तिम्रो यो पनि फ्लोटको केस त हो नि यसरी बस्यो अरे यसरी यस्तो भएर आइस बस्यो ओके यस्तो भएर बस्यो फ्लोटको केस तँ आफैले बुझ्ने सिङ्कको केस हो भने भित्र जान्छ फ्लोटको केसमा यसरी बसेको छ अब यसरी बसिसकेपछि ल मलाई भन कि भाइ बहिनीहरू तिमीहरूले अब आइस मेल्ट भइसकेपछि यसले सर्टेन एमाउन्ट अफ यो फ्लोट हुँदाखेरि सर्टेन आफ्नो आफ्नो यो भित्रपट्टिको डिस्प्लेस गरेको जति भित्रपट्टिको यसको भोल्युम छ नि यो जति भोल्युम छ नि यति भोल्युम बराबरको यसले लिक्विड त माथि डिस्प्लेस गरिसक्यो गरेको गरेन भन गर्यो अब यो कम्प्लिटली मेल्ट हुँदाखेरि अब के हुने भयो भने तिम्रो यसलाई कम्प्लिटली मेल्ट गर्दाखेरि तिम्रो सडक चलाएर यसरी गरिदिन्छु म यसलाई कम्प्लिटली मेल्ट गर्दाखेरि तिम्रो पहिला यतिसम्म तिम्रो थियो भने अब यो माथिपट्टिको तिम्रो यो भाग छ नि यो माथिपट्टिको हो यो माथिपट्टिको यति छ नि यो माथिपट्टिको यति हो यो बराबरको वाटर त तिम्रो के हुने भयो यो सर्फेसमा आएर चाहिँ तिम्रो यसले भोल्युम बढाइदिने भयो यो सर्फेसमा आएर चाहिँ यति बराबरको रेडको वाटरले चाहिँ तिम्रो भोल्युम अलिकति बढाइदिने भयो जसले गर्दा भनिन्छ तिम्रो के भयो लिक्विड राइजेज भयो बुझ्यौ नि यहाँ सानो कुरा चाहिँ एकदम बुढो बुढो तिम्रो घर जत्रो आइस पक्रेको कुरो हुन्छ अनि तिम्रो वात बढ्छ क्या यो मेन कुरा भयो अझै अर्को क्वेसन छ यसमा भेरी भेरी इम्पोर्टेन्ट र कन्सेप्चुअल क्वेसन हाइड्रोस्टडीमा यति इम्पोर्टेन्ट क्वेसन गरिरहेको छु मैले आएमा पास्ट क्वेसन पनि गराएँ बिपीको पास्ट क्वेसन पनि गराएँ र अर्को पास्ट क्वेसन गराउँदा म काठमाडौँ युनिभर्सिटी र यामोई मिनिस्ट्री अफ एजुकेसनमा पहिला आउने क्वेसन त्यो भनेको अलिक कन्सेप्चुअल क्वेसन गराउन गइरहेको छु तिमीहरू पनि एकदम टाइट भएर बस्ने कपी कलम लिएर यो क्वेसन छ यति मिठो क्वेसन र यति राम्रो क्वेसन र कन्सेप्चुअल क्वेसन छ हाइटवाला क्वेसन सोधेको छ भेरी भेरी मजा आउने क्वेसन छ ल यो क्वेसन गराउँदै एकचोटि यो क्वेसन छ A ball with density को दिएको छ बलको फल्स इन्टु वाटर फ्रम द हाइट अफ सर्टेन एन्ड डेप्थ टु विच वाटर सिङ्क ओहो कति राम्रो क्वेसन सोधेको कन्सेप्चुअल बुझ्यौ कन्सेप्ट के छ सर्टेन हाइटबाट फेरि कालोले गरौँ न बुझ्दैनको भाइ बहिनी सर्टेन हाइट या हाइटबाट के भयो हाइट 9 सेन्टिमिटर भनेको सर्फेसदेखि यहाँबाट तिमीहरूले के भयो एउटा डल्लो फाल्यौ यहाँनिर आउँदा जीले खस्छ यहाँनिर गएपछि के हुन्छ अपथ्रस्ट माथिपट्टिको अपथ्रस्ट लाग्यो तलपट्टि जी भनेपछि के भयो रिटार्डेसन भयो समथिङ एमाउन्ट अफ रिटार्डेसन भयो रिटार्डेसन भइसकेपछि तिमीहरूलाई के आउने भयो अब भन त रिटार्डेसन भयो अब रिटार्डेसन भइसकेपछि यहाँनिरको तिमीहरू रिटार्डेसन एक्सिलेसन थाहा पाउने अनि एक्सिलेसन थाहा पाइसकेपछि तिमीहरूको अनि भेलोसिटी निकालेबाट भी निकालेर तिमीहरूको त्यो छ नि हाम्रो v² - u² 2as निकालेर तिमीहरू हाइट निकाल्न सक्छौ त्यो हाइटको एन्सर चाहिँ अब म निकाल्न गइरहेको छु यसमा लगेर त ओके त सुरुमा भनेको हाम्रो के हुने भयो सुरुमा भेलोसिटी भनेको सुरुमा हाम्रो सुरुको कन्डिसनमा भेलोसिटी भनेको कति हुने भयो हेर त सुरुको कन्डिसनमा हामीलाई भेलोसिटी भनेको कति हुन्छ सुरुको तलबाट खस्दाखेरि ग्राभिटीको असरमा सुरुमा के छ ड्रपको केस छ नि सुरुमा स्ट्राइकिङ हुनभन्दा अगाडि स्ट्राइकिङ भेलोसिटी कति छ भनेको यहाँबाट समथिङ v = 0 गरेर खस्छ कि बाबुहरू सधैँ खसिसकेपछि यो वाटर लेभल भयो अब यहाँनिर आउँदा त एउटै भेलोसिटी हुन्छ त्यो भनेको रुट अन्डर 2gh त्यही v² - 2es यो त भन्नै पर्दैन मलाई म भन्दा पनि भन्दिनँ तर म डाइरेक्टली लेखिदिन्छु यहाँनिर स्ट्राइकिङ भेलोसिटी vs भनेको हामीले लेखिदिएँ मैले के लेखिदिएँ 2gh g भनेको एक्सेलेरेसन ड्यु टु ग्राभिटी h भनेको 9 सेन्टिमिटर भाइहरूको लागि क्याल्कुलेसन म गर्दिनँ ल गरे त नि ल एकैचोटि गर्ने कि अहिले गर्ने ल एकैचोटि गर्ने तिमीहरूले भन्यो यति भएपछि भाइहरूले मलाई भने कि यहाँ तल हाइट चाहिँ तिम्रो कति जान्छ अरे त्यो बेलासम्म जान्छ जबसम्म तिम्रो भेलोसिटी 0 हुन्न कि बाबु त्यो बेलासम्म जान्छ तर यसमा चाहिँ एक्सिलेरेसन जीले जान्छ एक्सिलेरेसन एले जान्छ त्यो एक्सिलेरेसन निकाल्नु पर्यो त्यो एक्सिलेरेसन निकाल्दाखेरि म यहाँबाट निकाल्छु भाइहरूको लागि म त्यो एक्सिलेरेसन निकाल्छु त्यो एक्सिलेरेसन ए भनेको तिम्रो के छ एपारेन्ट फोर्स डिभाइडेड बाइ मास हो कि नै भन त डिभाइडेड बाइ टोटल मास त एपारेन्ट फोर्स त तिम्रो कति लाग्यो हेर त भाइहरू एपारेन्ट फोर्स लाग्नु भनेको तिम्रो कति एपारेन्ट फोर्स लाग्छ एपारेन्ट फोर्स लाग्ने भनेको तिम्रो के हो हेर त अपथ्रस्टबाट सर्टेन एमाउन्ट अफ तिम्रो वेट घट्ने हो नि त एपारेन्ट फोर्स भनेको त्यो होइन भन त कि तल पनि गइरहेको छ अपथ्रस्ट पनि माथि आइरहेको छ कि छैन भन त छ
भनेपछि अनि यो भनेको तिम्रो मास भयो। अब यहाँनिर म लेखिदिन्छु भाइ बहिनीको लागि, यहाँ चाहिँ म लेखिदिन्छु अफ थ्रस्ट यु माइनस द वेट भनेको मैले डब्लु डिभाइडेड बाई, अनि मासको ठाउँमा मैले लेखिदिएँ, मासको ठाउँमा मैले लेखिदिएँ एमजी हो कि खास, मासको ठाउँमा लेखिदिएँ मैले वेट अफ द बडी। वाह क्या मजासँग वेट अफ द बडी। अब भाइ बहिनीहरूले निकालि पनि सकेको छन् होला। अफ थ्रस्टको ठाउँमा मैले लेखिदिन्छु, अफ थ्रस्ट भनेको हामीलाई थाहा छ, अफ थ्रस्ट भनेको भी रो जी भनेको जी भयो, यताबाट जी पनि क्यान्सल गरिदिएँ, बी सबैबाट क्यान्सल गरेर सबै मैले डेन्सिटीको टर्ममा लेख्छु भाइ बहिनीहरू, सबैलाई डेन्सिटीको टर्ममा। यहाँ भनेको डेन्सिटी अफ थ्रस्ट भनेको लिक्विडको डेन्सिटी अफ द लिक्विड वाटर माइनस द डेन्सिटी अफ द बडी। त्यो रो सिग्मा नलेखा, बडी नै बी नै लेखा। एउटा कुरा बडी लेख्नाले तिम्रो नाम निस्किन्छ भने बडी नै लेख्ने हो कि, यो भनेको डेन्सिटी अफ द बडी। कस्तो खार्ला है यो भयो। अनि ल हेर त डेन्सिटी अफ वाटर भनेको तिम्रो कति हुन्छ, 1000 हो कि होइन, यसलाई भनेको सिजीमा लगिदिँदाखेरि 0.4 हुन्छ। सिजीमा लाग्थ्यो 1 माइनस यो कति लेखेँ 0.4 लेखेँ, डिभाइडेड बाई कति लेखेँ यसमा भनेको मैले तिमीलाई यहाँ पनि 0.4 ले मैले डिभाइड गरिदिएँ। भनेपछि तिमीलाई कति आयो भाइ बहिनी भन त मलाई भाइ, कति आयो? 1 माइनस 0.4 भनेको 0.6 डिभाइडेड बाई यो भनेको 0.4 भनेको यो भनेको कति आयो? 3/2। 3/2 चाहिँ हाम्रो एक्सिलरेसन आयो। अब हामीलाई थाहा छ एक्सिलरेसन भनेको 3/2 आयो, डाइरेक्टली जीसीको केही कुरा छैन, 3/2 आयो, आएन र के आएन? 2 कहाँ 3/2। अब हामी मलाई भन कि तिमीहरूको के छ भने, अब हेर त त्यही भी स्क्वायर माइनस 2as लगाऊ, फाइनल भेलोसिटीले 0 गरिदेऊ। यो भनेको खास भनेको तिम्रो नेगेटिभमा आएको है, नेगेटिभमा आएको, नेगेटिभ एक्सिलरेसन आयो। त्यति गरेपछि अब यहाँनिर म लेखिदिन्छु भाइहरूको लागि के छ हेर त, फाइनल भेलोसिटी भी स्क्वायर भनेको 0 छ, 0 माइनस यु स्क्वायर भनेको के हो, यही होइन त, यो स्ट्याकिङ भेलोसिटी यु स्क्वायर भनेको के छ, यु स्क्वायर भनेको 2, जी भनेको कति लेखेँ मैले 10, एच भनेको मैले कति लेखेँ, एच भनेको हेर त मैले कति लेखेँ 9 सेन्टिमिटर, 2gh इक्वल्स टु 2, अनि ए भनेको माइनस छ नि त, त्यही भएर 2 इन्टु 3 ए, यस यस भनेको हाइट। टक्क लाएर अब काट्ने हो, मस्त लाएर झ्याप झ्याप काट्ने हो। के काट्ने, सिम्पल क्यालकुलेसन 2 क्यान्सल भयो, अनि त्यसपछि के क्यान्सल भयो हेर त, तिम्रो कति के भयो यसमा भनेको तिम्रो कति भयो 2g यस भयो। भनेपछि तिम्रो के क्यान्सल भयो यसमा, 2g भनेको एक्सटेन्सन ड्यु टु ग्राभिटी, हाम्रो सबै सिजिएस युनिटमा राखेको छौँ सबै, त्यही भएर यसमा तिम्रो कति आउने भयो, यो भनेको तिम्रो मैले यसमा 1 राखेँ है, जी भनेको जी काटियो, यतापट्टि पनि यतापट्टि पनि जी भयो, यहाँ समथिङ बाई जी आउँछ तिम्रो, जी काटिदिने, समथिङ बाई जी आउँछ, यतापट्टि पनि जी आउँछ, त्यो जी काटिनुपर्छ, यो पनि जी क्यान्सल भयो, यो पनि जी क्यान्सल भयो, भनेको तिम्रो कति भयो 9 9 दुना 18 इक्वल्स टु 3s, 18 इक्वल्स टु 3 याज भयो, जसले गर्दा कति भयो 3 ले डिभाइड गर्दा याज इक्वल्स टु 16 भनेको 6 भनेको याज इक्वल्स टु 6 भनेको द 18/3 भनेको याज इक्वल्स 6 भनेको 6 इज द करेक्ट एन्सर है। यहाँ जी चाहिँ तिम्रो मैले काटिने छु, तिमीहरूले पनि जी नकाटा, किनभने यहाँ जी नकाटिकन यो समथिङ टाइम्स जी हुन्छ, यो भनेको पनि समथिङ टाइम्स जी काटिन्छ, 6 एन्सर आउँछ। राम्रोसँग रिवाइन्ड गरेर एकचोटि हेर्ने है, बुझ्यौ नि, कन्सेप्चुअल तरिकाले गराएको छु, न डाइरेक्ट पनि मैले गराउन सक्छु, तिमीहरूलाई गराइन। र नेक्स्ट क्वेसनमा मुभ गरौँ। नेक्स्ट क्वेसनमा मुभ गर्दा एउटा बोर्डको के छ, बोर्डको कुरा रहेछ। ल बोर्डको कुरा छ, ट्याक्क तरिकाले यो बुझिहालौ। यो तरिका भनेको तिमीहरू दुईवटा तरिकाले गर्न मिल्छ है, दुईवटा तरिकाले गर्न मिल्छ। के दुईवटा तरिकाले, दुईवटा तरिका भनेको एउटा भनेको तिमीहरूको एउटा कन्सेप्टको बेसमा, एउटा भनेको मैले एउटा भनेको तिमीहरूको म्याथमेटिकलको बेसमा, एउटा भनेको कन्सेप्टको बेसमा, एउटा म्याथको बेसमा। म्याथको बेसमा त कन्सेप्टको बेसमा अघि भर्खरै माथि गऱ्यौँ, अब भनेको म्याथको बेसमा गरौँ। म्याथको बेसमा गर्दाखेरि सुरुमा के छ, एउटा बोर्डमा चाहिँ के छ, ढुङ्गाहरू रहेछ, सर्टेन एमाउन्ट अफ भनेपछि के छ, वाटर लेभल यति भयो भयो। अब त्यस जसले गर्दाखेरि यसमा के आउने भयो तिम्रो, सुरु यसमा के आउने भयो तिम्रो भोल्युम। भोल्युम भनेको के हुन्छ तिम्रो मास बाई डेन्सिटी, मास बाई डेन्सिटी। सुरुको भोल्युम V1 भनेको मास बाई डेन्सिटी, मास भनेको दुईटाको मास छ, के को मास छ भनेपछि मास भनेको त्यो मास अफ द ढुङ्गा डिभाइडेड बाई मास अफ द ढुङ्गा, ढुङ्गा भनेपछि के हुन्छ, अनि समथिङ मास भयो, मास भयो। अनि त्यसपछि के मास अफ द बडी, अनि मास अफ द के भयो, यो भनेको क्यापिटल, यो भनेको क्यापिटल एम, क्यापिटल एम भनेको एम भनेको मास अफ द बोट भयो, डिभाइडेड बाई सुरुमा के छ वाटर मात्रै छ, डिभाइडेड बाई हामीले के गर्यौँ डेन्सिटी अफ द वाटर गर्यौँ। यो केसमा अब यसलाई लेख्दा तिमीले स्मल एम डिभाइडेड बाई डेन्सिटी अफ द वाटर प्लस यो भनेको के छ क्यापिटल एम डिभाइडेड बाई डेन्सिटी अफ द वाटर गर्यौँ। अर्को सेकेन्ड केसमा यो फालिसकेपछि तिम्रो के आउँछ भने फाइनल भोल्युम V2 भनेको तिम्रो कसरी आउँछ भने, V2 भनेको फाइनल भोल्युम भनेको तिम्रो फेरि त्यही हो,
भनेको स्मल या मास अपन डेन्सिटी अफ द के स्टिल बल्ब भनेको बल्बको डेन्सिटी छुट्टै छुट्टै बोल्नु चाहियो नि त भनेपछि स्टिल बल्ब भने के बल्ब छ स्टिल बल्ब प्लस अर्को भनेको के भयो ढुङ्गा भनेपछि मास अफ द ढुङ्गा बोट डिभाइड बाई मास अफ वाटरले डिस्प्लेस गर्ने हो भने चाहिँ वाटर भयो ल यहाँ भन कि यसबाट के कुन चाहिँ बढी आयो भने त भनेको स्टिल बल्बको डेन्सिटी जहिले पनि बढी हुन्छ नि त वाटर भन्दा यो टर्मलाई हेर त यो दुईटा टर्मलाई अनि यो दुईटा टर्मलाई मास त सेम भयो भनेपछि के अब यहाँबाट के कन्क्लुजन आयो भने चाहिँ जहिले पनि यो रो एस इज अलवेज ग्रेटर देन रो अफ डब्लु यो बढी हुनु भन्नुको अर्थले के हो भनेको V2 भन्नुको अर्थ V2 इज लेस देन V1 V2 घट्नु भनेको के हो भनेपछि तिम्रो के हो वाटर भनेको के हुनु फल हुनु हो घट्नु हो भोल्युम अफ लिक्विड डिस्प्लेस घट्नु भनेको वाटर त तिम्रो के हो वाटर लेभल घट्नु हो यसरी यो म्याथबाट पनि बुझायो अर्को कन्सेप्चुअली बुझायो होप यु गाइज अन्डरस्ट्यान्ड र नेक्स्ट क्वेसन हेरौँ है भिडियो अलिकति लामो हुनसक्छ तर इन्ट्रेस्टिङ कुरा छ कि यो पार्टै यस्तै छ अर्को के छ ओके भेरी भेरी इम्पोर्टेन्ट र भेरी भेरी इजी क्वेसन छ म इच एन्ड एभ्री कुराहरू कन्सेप्चुअल बुझाएको छु नि एउटा सर्टेन एमाउन्ट छ भनेपछि तिम्रो होरिजेन्टल यो भयो होरिजेन्टल सर्टेन एमाउन्ट छ भनेपछि के छ 10 मिटर चाहिँ तिम्रो 5 न्युटन फोर्स लगाउँदाखेरि तिम्रो चाहिँ सर्टेन जान्छ र तिम्रो के छ 25 जुल चाहिँ गर्छ भनेपछि डाइरेक्ट 25 जुल इक्वल्स टु कति गर्छ तिम्रो एफएस कस थीटा हो या फोर्स भनेको कति 5 भयो इन्टु 10 भयो इन्टु एस कस थीटा जसले गर्दा यो भनेको 50 यो 25 हुन्छ 1/2 इक्वल्स टु कस थीटा जसले गर्दा थीटा इक्वल्स टु कति 60 डिग्री कुनसँग होरिजेन्टलसँग बनाएको एंगल होरिजेन्टलसँग डिरेक्सन अफ मोसनसँग बनाएको एंगल कसरी बडी यसरी छ भने यो डिरेक्सन अफ मोसन भयो भनेपछि यतातिर हिँडिरहन्छ त बडी भनेपछि सर्टेन एमाउन्टले गरेपछि यो भनेपछि के भयो यो थीटा हो नि त यो थीटा हो तर भर्टिकलसँग सोध्यो भने कहिले पनि 30 हुन्छ तर यसको एन्सर 60 है केसँग सोधेहा भनेर भन्ने यो डिरेक्सन थीटा दुईटा हुन सक्छ के त्यही भएर यसमा अलिकति ध्यान दिनुपर्छ म्याग्नेटिजमहरुमा बढी क्वेशन सोधे जस्तो हाले ल स्प्रिङको कुरा सोधेको छ ओक्डन र स्प्रिङ फोर्समा भनेको ओक्डन गर्नु W इक्वल्स टु के छ 1/2 k x स्क्वायर हो कि नै हो अनि अर्को कुरा के थाहा छ हामीलाई फोर्स इक्वल्स टु kx फोर्स इक्वल्स टु kx हो इक्वल्स टु kx अब यहाँबाट गर्दियौ कि x इक्वल्स टु तिम्रो के छ f/k अब भनेको तिमीलाई के छ हेर त यहाँ के भने f कन्स्टन्ट भनेको छ के सेम फोर्स भने हैन त्यही भएर फोर्सलाई र k लाई मात्रै राख्न खोजेको x लाई फालेर त्यही भएर ओक्डन भनेको तिम्रो डाइरेक्टली प्रोपोर्सनल टु के गर्न खोजे मैले ओक्डन भनेको प्रोपोर्सनल अहिले नलेखौ तिमीहरु अलि कन्फ्युजन हुन सक्छौ प्रोपोर्सनल र इक्वल गरौँ इक्वल्स टु 1/2 र k नै भयो x स्क्वायर भनेको ठाउँमा के आयो f स्क्वायर डिवाइडेड बाइ k स्क्वायर आयो ल मजा आयो भनेपछि के काट्दिम त यतापटि यो k क्यान्सल गरेर स्क्वायर क्यान्सल गर्दिम अब चाहिँ मजा के आउँछ भने तिमीलाई के छ ओक्डन इज इन्भर्सली प्रोपोर्सनल 1/k व्हेन द फोर्स f इक्वल्स टु कन्स्टन्ट यो बेलामा चाहिँ के हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ अब के देखेछ कन्डिसन k2 ग्रेटर देन k1 भनेपछि चाहिँ के हो फोर्स अनि k1 इज मस्ट बी भनेको फर्स्ट केसमा चाहिँ बढी हुने भयो भनेपछि के ओक्डन इन केस अफ बोथ स्प्रिङ यो क्यान्सल भइहाल्यो इक्वल त हुने कुरा भएन मोर ओक्डन इन सेकेन्ड स्पेस भनेपछि k2 नै बढी छ कसरी हुन सक्छ यो नि भएन दिस इज द बेस्ट एन्सर किनभने के थोरै छ के सानो भएपछि ओक्डन चाहिँ बढी भयो यसरी निकाल्ने कन्स्ट्यान्ट कुरालाई फालेर भेरिएबल कुराबाट निकाल्ने ओके भेरी भेरी इजी अर्को नेक्स्ट क्वेसन लास्टमा आइरहेको छ ल लिनियर मोमेन्टम वाला क्वेसन है लिनियर मोमेन्टम वाला क्वेसन आउँदाखेरि भेरी भेरी इम्पोर्टेन्ट यो केसमा चाहिँ जहिले पनि के हुन्छ भने हाम्रो काइनेटिक एनर्जी र मोमेन्टमको रिलेसन k इक्वल्स टु p²/2m छ है सिम्पल p²/2m छ यदि यही क्वेसन आन्सर गर्ने भए चेन्ज वाला गर्ने भए तिमीहरुको के हुन्छ 2 * 50 गरेर तिमीहरुले के छ 100 गर्छौ है 100 गर्छौ तर यसमा 100 मा भ्यालिड हुन्न के यो क्वेसन 100 मा भ्यालिड हुन्न कि 10% भन्दा माथि जाँदाखेरि यो चेन्जमा यो फर्मुला भ्यालिड लाग्दैन त्यसको लागि तिमीहरुको अर्को कम्प्लेक्स फर्मुला छ त्यो फर्मुला छ 100 के गर्नुपर्छ 100 + - x टु पावर n डिवाइडेड बाइ 100 -1 * 100 यो फर्मुला चाहिँ लगाउनु पर्छ तिमीहरुको त्यो अलि कम्प्लेक्स फर्मुला छ र हैन कम्प्लेक्स छ तर कम्प्लेक्स भए पनि गर्न सकिन्छ के त्यो सबै ठाउँमा बुक गर्नु इच एन्ड एभ्री कुरा ठाउँमा पाउँछौ तिमीहरुले मैले भन्न खोजेको क्वेसन फर्मुला तिमीहरुको हुन्छ 100 + - a प्लस या माइनस भनेको डिक्रिज हुँदाखेरि माइनस इन्क्रिज हुँदाखेरि प्लस भइहाल्यो पावर n भनेको त्यो पावर भइहाल्यो जस्तो यहाँ 2 छ भने 2 - 1 टु द पावर या समथिङ भयो इजी फर्मुला भयो तर म त्यसरी सिकाउन कुनै पनि फर्मुला लगाउन सिकाउन म तिमीहरुलाई म डाइरेक्टली सिकाउँछु कि तिमीहरुलाई म के सिकाउँछु भने यहाँ के छ 50% इन्क्रिज गरेको छ नि भनेपछि के छ इन्क्रिज गर्दाखेरि के हुन्छ डाइरेक्ट रिलेसन छ कि छैन हेर त काइनेटिक इनर्जी इज डाइरेक्टली प्रोपोर्सनल टु p स्क्वायर छ नि यो बेलामा तिमीले के गर्ने 2 * कति गर्ने 2 * कति गर्ने 2 * del p नै गर्ने हो मोमेन्टम del p नै गर्ने भनेपछि तिमीहरुको 100 आयो तर एन्सर चाहिँ तिमीहरुको 100 भन्दा अलिकति माथि हुन्छ ल हेर त 100 भन्दा अलिकति माथि यहाँ के कुन छ 100 हुन्न 100 भन्दा अलिकति माथि एन्सर हुन्छ
तर यही कुरा डिक्रिजेस भनेको केसमा है घट्नु पर्यो नि, घट्नु परेको बेलामा के हुन्थ्यो तिम्रो तिम्रो घट्दाखेरि कति हुन्थ्यो तिम्रो भन त, इन्भर्स रिलेसन भएको बेलामा घट्थ्यो र घट्दाखेरि कति हुन्छ तिम्रो 25 हुन्थ्यो नि त घट्दाखेरि ट्याक्कै 2 ले गर्दाखेरि त हो कि नै, तर यो बेलामा 25 भन्दा पनि लेस हुन्छ कि, डिक्रिज भन्दा पनि अलिकति लेस हुन्छ, इन्क्रिज भन्दा पनि अलिकति बेसी हुन्छ, बुझ्यौ नि, इन्क्रिज भन्दा अलिकति बेसी हुन्छ, डिक्रिज भन्दा अझै बढी घटिदिन्छ कि, त्यो कुरा बुझ्नु पर्यो है, चाहिएको भन्दा बढी बढ्छ र चाहिएको भन्दा बढी घट्छ, सिम्पल तरिकाले बुझ्यौ 125 सबैले मिलायो होला यो। अर्को कुरा छ ल ठिक छ, यो क्वेसन कतिजनाले 11 हान्यौ सबैले भन त, कतिजनाले 11 हान्यौ यो क्वेसन, घोक्रो फुल्ने गरेर म कराई गर्थेँ तिमीहरूलाई, यहाँ के छ सबै क्वेसन एउटै छ 1/4 अब भेलोसिटी भनेको त्यही हो तिम्रो तिम्रो n प्लस यसमा गर्ने के छ इभन टर्म छ n + 2 डिभाइड बाई 2 नै गर्ने हो, तर यहाँ हेर त के भनेको छ नम्बर अफ द लिस्ट एडिसनल नम्बर अफ प्लाङ्क भनेको छ, हेर त यहाँनिर मैले झुकाइदिएको तिमीहरूलाई, यसलाई त सिम्पल मैले त्यो अगाडिको लेक्चर हेर नबुझ्नेले n प्लस के गर्ने इभन छ n/n, n इभन भयो n + 2 डिभाइडेड बाई 2 भनेको कति आउँछ 20/22 हुन्छ 11 आउँछ, यो भनेको के हो टोटल नम्बर अफ प्लाङ्क हो, टोटल नम्बर अफ प्लाङ्क हो, जसले एडिसनल भनेको सुरुमा एउटा चाहिँ पास गरिसक्यो भनेपछि एडिसनल भनेको 10 हुन्छ, 10 इज द करेक्ट एन्सर है, यस्तो तरिकाले झुकाउँछ एक्जाममा, मैले अघिल्लो लेक्चरमा पनि भनिदिएको पनि छु है यो कसरी यस्तो भएको भनेर, त्यो कुरामा हेर्ने ल सिम्पल कुरा छ। अर्को हेर ल यसमा मोमेन्टम कन्जर्भेसन र 1/2 काइनेटिक इनर्जी दुइटै लगाउने, तर म सिम्पलमा यसमा फर्मुला मात्रै लगाइदिन्छु किनभने भिडियो धेरै लामो भयो र अर्को केसमा चाहिँ यसमा किनभने अरू मासमा आयो भने गरौँला आज, किनभने सबै क्वेसन गाह्रो छ नि, लामो क्वेसन छ, बुझ्यौ नि, यसमा के गर्ने मोमेन्टम कन्जर्भेसन पनि गर्ने, त्यसपछि इनर्जीको फर्मुला लगाउने है, त्यसपछि इनर्जीको फर्मुला लगाउने कसरी, इनर्जी इज इन्भर्सली प्रोपोर्सनल टु मास छ कि छैन मोमेन्टम कन्जर्भेसन हुँदाखेरि छ, त्यही भएर हामीलाई के छ इनर्जी अफ द स्मलर मास भन्दाखेरि चाहिँ यो इनर्जीमा कहाँ गर्छ, यो भनेको तिमीहरूको सेन्टर अफ मासमा फलो गर्छ, यो जस्तै E1 निकाल्न पर्यो भने के हुन्छ m2 डिभाइडेड बाई टोटल m1 प्लस m2, अर्को न्युक्लाइको केसमा उतापट्टि सेमिकन्डक्टरमा न्युक्लाइको केसमा पनि सेम फर्मुला हुन्छ, त्यसरी कोरिलेट गरेर पढ्ने, सिम्पल्ली यहाँ केमा स्मलर भने डाइरेक्टली बिगरको राखिदेऊ अनि त्यसपछि डाइरेक्ट काम गर, ल हेर त अब म तिमीलाई यसलाई कसरी गराउँछु, अलिकति बोरिङ हुन्छ कि धेरै लामो भयो भने, के छ काइनेटिक इनर्जी अब स्मलर भनेपछि के गर्छु म काइनेटिक इनर्जी अफ द बिगर गर्छु, इनर्जी भनेको काइनेटिक इनर्जी स्मलर भनेपछि म बिगर मास राख्छु, बिगर मास भनेको मैले 3 राखेँ डिभाइड बाई टोटल मास भनेको 1 प्लस कति गरेँ 3 गरेँ इन्टु टोटल इनर्जी भनेको 6.4 इन्टु 4 है यो नानी है, 4 इन्टु 10 को पावर 4 छ, जसले गर्दा यो 4 भयो, 4 र 64 ले गर्दा कति खान्छ तिम्रो 1.6 दा खान्छ, 1.6 इन्टु 3 ले गर्दा तिम्रो 1.48 1.8 इन्टु 10 को पावर 4, कता छ त्यो एन्सर, सी इज द करेक्ट एन्सर है, यो छ है, यसको बारेमा डेरिभेसन चाहिँ अर्को लेक्चरमा गरौँला, यदि यस्तै क्वेसन आयो भने तिमीहरूले पनि गर्न सक्छौ नत्र। भेरी इजी क्वेसन आयो, के छ स्केप भेलोसिटी र अर्बिटल भेलोसिटी छ, सबैलाई थाहा छ स्केप भेलोसिटी इक्वल्स टु √2 टाइम्स द अर्बिटल भेलोसिटी, के दिएको छ अर्बिटल भेलोसिटी निकाल्दा स्केप बाई √2 भनेको 2/√2 भनेको कति के हो √2 इज द करेक्ट एन्सर, यो रिलेसन थाहा भएपछि गर्न सकिने वाला क्वेसन हो। ल अर्को छ टाइम पिरियड, अब हामीले भन्दैौ टाइम पिरियडको रिलेसन के छ हाम्रो भन त भन सबैजनाले, टाइम पिरियड के छ मास अफ प्लानेटको मासमा त गर्ने नै पर्यो, रेडिएसन डाइरेक्ट थाहा टी स्क्वायर डाइरेक्टली प्रोपोर्सनल आर क्यूब सबैलाई थाहा छ, अनि अर्को के छ अल 3 प्यारामिटर्स रेबी हुनको, अल 3 त हुने कुरै भएन, अझै मास अफ सेटेलाइटमा गर्दैन किनभने मास अफ बडीमा गर्दैन, सिम्पल अझ अगाडि बढौँ। अर्को क्वेसनमा हेरौँ हुच अफ द फ्लोइङ एमङ इन द फर्म अफ इनर्जी भनेपछि इनर्जी भनेपछि के छ र कसको युनिट चाहिँ जुल हो भनेर सोधेको, युनिट डाइमेन्सनबाट युनिट कसको जुल हो, हेर त इनर्जी भनेपछि के छ हाम्रो लाइटको युनिट के हुन्छ एचएफ इक्वल्स टु जुलमा लेखिन्छ नि इनर्जी भनेपछि यही त करेक्ट एन्सर, अरूमा जानै परेन, त्यसरी छ नि हामीले कहाँ दुईटा एन्सर करेक्ट हुने हाल्छौँ त नि यसमा, किनभने सी को मोडल गराएको हो नि त। अर्कोमा चाहिँ पावर अफ द के छ पावर समथिङ भनेको चाहिँ पावर भनेको के हो इनर्जी भनेको यसमा हाल्दो mgs डिभाइडेड बाई टाइम टी हाल्दियो, मास भनेको कति छ मास भनेको 200 इन्टु जी भनेको 10, हाइट भनेको कति छ हाइट भनेको 50, ओके लेट मी राइट विथ 50 डिभाइडेड बाई 10 क्याल्कुलेसन गर 10,000 इज द करेक्ट एन्सर। अर्को छ के छ पर्फेक्टली इलास्टिक कोलिजनको लागि के छ हाम्रो पर्फेक्टली के छ हाम्रो कोएफिसिएन्ट पर्फेक्टली इलास्टिक कोलिजनमा हाम्रो के हुन्छ भेलोसिटी अफ सेपरेसन इज डाइरेक्टली v2 माइनस v1 इक्वल्स टु के हुन्छ हाम्रो e टाइम्स द u1 माइनस u2 है यो u हो u2 भेलोसिटी अफ सेपरेसन डाइरेक्टली प्रोपोर्सनल भेलोसिटी एप्रोच भयो, जसले गर्दा के हुन्छ इलास्टिक कोलिजनमा पर्फेक्टली इलास्टिक कोलिजनमा भेलोसिटी अफ सेपरेसन इक्वल्स टु भेलोसिटी अफ एप्रोच हुन्छ, जसले यो दुईटा इक्वल छ भने इक्वल्स टु 1 आयो भने e को भ्यालु 1 0 देखि 1 सम्म के अरे भेराइ गर्छ हैन, हामीलाई थाहा छ त्यो
के छ तिमीहरू हेर when the one two bodies are collide elastically गर्दाखेरिको दुईटा बडी इलास्टिकली कोलिजन छ भने के हुन्छ काइनेटिक इनर्जी पनि कन्जर्भ हुन्छ र हाम्रो के छ काइनेटिक इनर्जी कन्जर्भ हुन्छ मोमेन्टम पनि कन्जर्भ हुन्छ मोमेन्टम त हाम्रो के हुन्छ दुईटैमा इलास्टिकमा नि हुन्छ र इनइलास्टिकमा पनि हुन्छ है भनेपछि काइनेटिक इनर्जी कहाँ छ बोथ काइनेटिक इनर्जी एन्ड बोथ आर कन्जर्भ सी इज द करेक्ट एन्सर अगाडि सिम्पल भेरी इजी र आईयू को पास्ट इयर क्वेसन हो यो चाहिँ भनेपछि अब यो त इन्जिनियरिङ आईयू बोर्डको पास्ट इयर क्वेसन हो मैले चाहिँ त्यो हाल्दै गएँ एकदम धेरै मेरो सेटमा नै आएको थियो धेरै इम्पोर्टेन्ट क्वेसन छ के छ 10 मिटर हाइटबाट सर्ट समथिङ फाल्यो अरे फालिसकेपछि के हुन्छ 20% 40% त लस भयो अरे अनि त्यसपछि इम्प्याक्ट गर्दा अनि त्यसपछि कति हाइटसम्म माथि जान सक्छ अरे सिम्पल भेरी इजी क्वेसन भन्छ यसलाई भनेपछि सर्टेन एमाउन्ट अफ फालिसक्यो यहाँनिर आउँदै के भयो 40% लस भयो भनेपछि बाँकी कति छ बाँकी 60% ले के गर्छ माथि यहाँसम्म पुर्याउला हैन कहाँसम्म पुर्याउँछ भनेपछि गर्दै माथि 60% ले गर्दै त्यसपछि 60% अफ mgh इक्वल्स टु गर टोटल हाइटमा भनेको 60% अफ mgh भनेको टोटल हाइटको इज इक्वल्स टु भेलोसिटी कन्जर्भेसन बाट गर्दा पनि भयो mgh s dash भनेको माथि जाने हाइट भनेको 60 भनेको कति हो यो भनेको 6/10 इन्टु mg सबैको क्यान्सल h भनेको कति छ हेर त 10 इज इक्वल्स टु s dash भनेको कति आयो 6 मिटर भेरी सिम्पल क्वेसन हुन्छ क्या तिमीहरूको यहाँ घाँटी पनि दुखिसक्यो म सुती माथि हेरेर गर्दा कस्तो मजा आएको अर्को छ तिमीहरूको बलको छ अ बल इज ड्रप फ्रम द हाइट अफ 10 मिटर एन्ड बल इज इम्बेडेड टु 1 मिटर इन द स्टप भनेपछि के छ इनइलास्टिक कोलिजन भयो मोमेन्टम इज ओन्ली कन्जर्भ नो काइनेटिक एनर्जी कन्जर्भ इज द करेक्ट एन्सर मुभ टु फरवर्ड यस्तो क्वेसन हुन्छ फर्स्ट सर्ट वान सर्ट क्वेसन सक्यो आइसोथर्मल इलास्टिसिटी दुई किसिमको हुन्छ एउटा भनेको के हुन्छ एउटा आइसोथर्मल इलास्टिसिटी हुन्छ अर्को एडाबाइटिक इलास्टिसिटी हुन्छ एडाबाइटिक इलास्टिसिटी गामा पी भयो आइसोथर्मल भनेको हाम्रो प्रेसर मात्रै हुन्छ सक्यो त dp/dp भेरी इजी के भेरी इजी इक्वल्स टु प्रेसर अर्को भनेको गामा पी ओके अर्को के छ हाम्रो हेरौँ टु किप द टाइम कन्स्टान्ट वाच आर फिटेड विथ द ब्यालेन्स अफ द व्हील भनेपछि के हुन्छ इनबार के छ हाम्रो टेम्परेचर कोएफिसिएन्ट भेरी लो जसले गर्दा के हुन्छ एकदम नेग्लिजिबल टाइम केही पनि देख्दैन अर्को हेरौँ कि हाम्रो के छ सिम्पल मार्क द रङ सेन्टेन्स लाई गरौँ यहाँ चाहिँ हाम्रो फिक्स टाइम पिरियड हुनै पर्यो अल द मोसन हाइभिङ द सेम टाइम पिरियड आएर यहाँ सिस्टम कि टाइम पिरियड सेम हुने बित्तिकै यहाँ सिस्टम भन्न मिल्छ त अरू कुरा नै फलो गर्नुपर्छ नि त नत्र सर्कुलर मोसन यहाँ सिस्टम हो त होइन यो मिलेन अर्को त हेर्नै परेन के चाहिँ इनर्जी एम्प्लिट्युड भइहाल्यो यो सबै सेम हुन्छ भने चाहिँ बी द करेक्ट एन्सर नत्र सर्कुलर मोसन सर्कुलर हुँदा पनि त्यही हुन्छ नि त हो कि नै हो ल अरे लाइभ डिस्कसनको कुराहरू सबै एभ्री कुरा हुन्छ सब्सक्राइब चाहिँ सबैजनाले गरे होला भेरी ब्याड भेरी गुड ल आजले नै यति गर्ने र सबैजनाले चाहिँ एकदम बी कन्सियस भएर तिमीहरूलाई ल हेभ अ ग्रेट डे गुड डे शुभ एकदम राम्रो होस् तिमीहरूको राति हेरेको छ भने यो भिडियो कहिले पब्लिस हुन्छ मलाई थाहा छैन मैले भिडियो बनाएर पठाउँछु राति हेरेको छ भने सबैलाई गुड नाइट दिउँसो हेरेको छ भने एकदम गुड आफ्टरनुन बिहान हेरेको छ भने गुड मर्निङ बिहान हेरेको छ भने सबैलाई हेभ अ ग्रेट डे फेरि पनि अर्को दिन भिडियो लिएर आउँछु सबैले मलाई चिन्नेले चिनिराख्नु भएको छ म अन्जन सुनार नचिन्नेहरूको लागि मेरो नाम अन्जन सुनार म इन्जिनियरिङ गर्दैछु अहिले ल ठिक छ अहिले नै यति बुझौँ र दिनदिनै आफ्नो परिचय जाँदा हाम्रो बिचमा फ्रेन्डसिप भइहाल्छ ओके बाई